भन्दाखेरि कुन कोअर्डिनेट सिस्टम छ। जस्तै यहाँनिर ए भेक्टर केमा दिएको छ त स्पेरिकलमा दिएको छ भने चाहिँ हामीलाई स्पेरिकल कोअर्डिनेट सिस्टमको चाहिँ डिभी चाहियो, द्याट इज डिफरेन्शियल भोल्युम। कोअर्डिनेट सिस्टम अनुसारको चाहिँ हामीलाई डिफरेन्शियल भोल्युम चाहियो भने चाहिँ यहाँनिर स्पेरिकल सिस्टमको डिफरेन्शियल भोल्युम भनेको हाम्रो आर स्क्वायर साइन थीटा हैन डिफाई डी थीटा डीआर हो। यो चाहिँ हामीलाई के हुनु पर्यो त थाहा हुनु पर्यो, ठीक छ। त्यो भनेको चाहिँ हाम्रो के छ त साइड डिफरेन्ट साइडहरू छ, 3टा साइडहरू छ, त्यसबाट चाहिँ मल्टिप्लाई गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि डिफरेन्शियल लेन्थहरूको मल्टिप्लिकेसनबाट हामीले डिफरेन्शियल भोल्युम निकाल्न सकिन्छ। त्यसमा साइडहरू हेर्ने हो भनेदेखि के हुन्छ त एउटा रेडियसको डिरेक्सनमा भएको साइडलाई हामीले के गर्छौँ त डिफरेन्शियल साइड भनेको त्यसको लेन्थ भनेको डीआर हो। त्यस पछाडि अर्को होरिजेन्टल जुन आर्क छ, होरिजेन्टल आर्कमा हुने भनेको के हुन्छ त आर साइन थीटा डिफाई। त्यस पछाडि भर्टिकल जुन आर्क छ, यो भर्टिकल आर्क यो साइडमा हुने भनेको के हुन्छ त आर डी थीटा है। अब त्यो 3टालाई मल्टिप्लाई गर्दाखेरि आर इन्टु आर साइन थीटा गर्दाखेरि आर स्क्वायर साइन थीटा भयो, अनि डीआर डी थीटा डिफाई भनेको त्यो के भयो त भन्दाखेरि डिफरेन्शियल भोल्युम हाम्रो डिभी भयो। अब यहाँनिर उसले के दिएको छ भन्दाखेरि रेन्ज पनि दिएको छ, आरको 0 देखि 3, फाइको दिएको छ, थीटाको दिएको छ भनेपछि हामीले यो राइट साइडको गर्नलाई चाहिँ समस्या भएन है। राइट साइडकोमा केही पनि समस्या भएन, किन डेल डट ए भेक्टरको हाम्रो फर्मुला छँदैछ, त्यो फर्मुला लायो अनि यो रेन्ज लगाइदियो, डिफरेन्शियल भोल्युमको भ्यालु राखेर इन्टिग्रेसन गरेपछि त्यसको फर्मुलामा चाहिँ त्यो भ्यालुजहरू जुन रेन्ज भ्यालुजहरू छ त्यो लगाइदिएपछि चाहिँ सकिहाल्छ है, राइट साइडको पार्ट आउँछ। अब लेफ्ट साइडको पार्टमा चाहिँ अलिकति हामीलाई गाह्रो हुने भनेको के भन्दाखेरि लेफ्ट साइडको पार्टमा चाहिँ हामीले सर्फेस एरियाहरू कुन सर्फेस एरियाहरू चाहिँ कन्सिडर गर्नुपर्छ त है, इन्क्लोज गर्दाखेरि चाहिँ कुन सर्फेस चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने चाहिँ केस आउँछ। अब यो केसमा के छ भन्दाखेरि हामीलाई मैले अस्ति पनि भनेको थिएँ, यदि आरको भ्यालु चाहिँ 0 देखि छ भनेदेखि के हुन्छ त आरको भ्यालु 0 देखि छ भने यो पछाडिको जुन छ यहाँको एउटा अब कतिवटा एरिया आउँछ त भन्दाखेरि यसमा कतिवटा एरिया आउँछ भन्दाखेरि यो थीटाको 2टा सर्फेस, ठीक छ, फाइको 2टा सर्फेस भनेपछि यता फ्रन्ट ब्याक टप र बटम आउने भयो, अनि रेडियसको चाहिँ के आउँछ त एउटा सर्फेस आउँछ भनेपछि यता साइडको है, यो भनेको हाम्रो राइट साइडको एउटा आउने भयो भनेपछि जम्मा कतिवटा आउँछ त 5 साइड्स आउँछ। अब 5वटा साइडमा हामीले के गर्नु पर्यो त भन्दाखेरि 5वटा साइडहरू हामीले के गर्नु पर्यो यसरी इन्टिग्रेसन गर्नु पर्यो, टप बटम साइड अनि फ्रन्ट ब्याक भनेर हामी 5वटा साइडहरू चाहिँ के गर्नु पर्यो त इन्टिग्रेसन गर्नु पर्यो। अब त्यो 5वटा साइडलाई इन्टिग्रेसन गर्दाखेरि जस्तै मैले के गरेको छु टप सर्फेस भनेको के हो त त्यो बुझ्नुपर्छ है। भनेपछि टप सर्फेस जुन सर्फेस लिएको छ त्यो प्लेनमा चाहिँ के हुन्छ भन्दाखेरि टप भनेको के हो त भर्टिकल थीटा एक्सिसमा हो नि, त्यो त टप भनेको के हो त थीटा एक्सिस, टप र बटम भनेको चाहिँ थीटा एक्सिसमा अथवा थीटाको डिरेक्सनको सर्फेसहरू हो नि, ठिक छ, माइनस थीटा र प्लस थीटाको डिरेक्सनको सर्फेस हो। त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि त्यो डिरेक्सनमा चाहिँ टप भनेको एङ्गल कम हो, एङ्गल कम भनेपछि थीटाको भ्यालुको एङ्गल कति छ 0 छ भनेपछि टप सर्फेसमा के हुन्छ त थीटा इक्वल्स टु 0 भ्यालु। त्यस पछाडि बटम भनेको के हो त थीटा इक्वल्स टु पाई/2 हो। यो चाहिँ हामीले के हुनु पर्यो त थाहा हुनु पर्यो, त्यो प्लेनमा चाहिँ कुन भ्यालु कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा है। थीटा इक्वल्स टु 0 भयो, बटममा थीटा इक्वल्स टु पाई/2। अब फ्रन्ट जुन छ फ्रन्ट भनेको के हो त फाइको सर्फेस हो, फाइको डिरेक्सनको सर्फेस -5 र +5को डिरेक्सन भनेपछि फाइको डिरेक्सनको सर्फेसमा फ्रन्ट भनेको के हो त एक्स एक्सिसको नजिक हो भनेपछि त्यो भनेको कुन हो त फाइ इक्वल्स टु 0 प्लेन। त्यस पछाडि उतातिर पछाडिको ब्याक सर्फेस के हो त भन्दाखेरि ब्याक सर्फेस भनेको चाहिँ के हो त फाइ इक्वल्स टु पाई/2 प्लेन है, यो चाहिँ थाहा हुनु पर्यो है। त्यस पछाडि यो चाहिँ फाइ इक्वल्स टु पाई/2 र फाइ इक्वल्स टु 0 भयो, ठिक छ है। अब त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट अनि त्यस पछाडि बाँकी एउटा जुन सर्फेस छ यताको रेडियस साइडको, अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि हामीले आर इक्वल्स टु 0 भयो नि पोइन्टमा कन्भर्ट भयो, हामीले यो लिँदै लिएनौँ भनेपछि आर इक्वल्स टु 3 भनेको चाहिँ के हो त यो बाँकी प्लेन, यो चाहिँ आर इक्वल्स टु 3 को सर्फेस भयो भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि 1 2 3 4 5वटा सर्फेस लियौँ। अब यहाँ सर्फेस लिइसकेपछि यहाँको पनि हामीले के गर्नुपर्छ त डिएस भेक्टर निकाल्नु पर्यो। ए भेक्टर त उसले दिएकै छ यहाँनिर, अब डिएस भेक्टर निकाल्दाखेरि के हुनु पर्यो भन्दाखेरि हरेक सर्फेसको चाहिँ डिफरेन्शियल सर्फेस एरिया हुन्छ हैन। जस्तै टप भनेको के हो त यो टप सर्फेस भयो, टप सर्फेसमा लेन्थ कुन चाहिँ छ आर्क जुन छ यो होरिजेन्टल आर्क छ, अनि अर्को चाहिँ के छ ब्रेड भनेको चाहिँ यो रेडियस साइडको डिरेक्सनको छ भनेपछि यसको भनेको डिफरेन्शियल लेन्थ डिआर भयो, अनि यो साइडको डिफरेन्शियल लेन्थ कति हुन्छ त आर साइन थीटा
d होरिजेन्टल प्लेनको चाहिँ डिफरेन्शियल लेन्थ भनेको कति हुन्छ r sin थीटा d भनेपछि थीटा इक्वल्स टु 0 र थीटा इक्वल्स टु π/2 मा के हुन्छ ds भेक्टर भनेको के हुने भयो त r sin थीटा d इन्टु dr यहाँ पनि r sin थीटा d इन्टु dr यहाँ पनि r sin थीटा d इन्टु dr ठीक छ अनि त्यसको डाइरेक्सन कतातिर हुन्छ त भन्दाखेरि यो डाइरेक्सन भनेको माइनस a थीटा गर्नु पर्यो माइनस a थीटा गर्नु पर्यो है त्यसपछि अब यो दुईटामा के हुन्छ त भन्दाखेरि माइनस a थीटा गरेपछि हामीसँग भएको जुन a भेक्टर छ यहाँनिर थीटा कम्पोनेन्ट छ भनेदेखि यो भ्यालु सर्टेन भ्यालु देखिन्छ होइन थीटा कम्पोनेन्ट छैन यहाँनिर चाहिँ a थीटा भन्ने छैन भनेदेखि के हुन्छ यो दुईटै 0 हुन्छ तर अब यो केसमा के छ त ar र a थीटा छ भनेपछि यो दुईटै कम्पोनेन्ट चाहिँ बाँकी हुन्छ है यहाँनिर के आउँछ त यहाँ a थीटा आउँछ यहाँ पनि a थीटा गर्दाखेरि डट प्रयोग गर्दाखेरि यो भ्यालु आउँछ त्यसपछि हामी जाउँ साइड r इक्वल्स टु 3 मा अब साइड r इक्वल्स टु 3 को भनेको डिफरेन्शियल एरिया कति हुन्छ त यो होरिजेन्टल प्लेन अनि अर्को भर्टिकल प्लेनको डिफरेन्शियल लेन्थ कति हुन्छ r d थीटा होरिजेन्टलको कति हुन्छ r sin थीटा d भनेपछि दुईटा मल्टिप्लाई गर्दाखेरि r स्क्वायर sin थीटा d हैन r स्क्वायर sin थीटा d भनेपछि यसको डिफरेन्शियल लेन्थ भनेको कति हुन्छ त r स्क्वायर sin थीटा d त्यो गरेपछि यहाँ हामीले के गर्नु पर्यो ds भेक्टरमा त्यहाँ राख्नु पर्यो अनि a भेक्टर भनेको कति छ त यहाँनिर यो राख्नु पर्यो अब यहाँनिर के हुन्छ त भन्दाखेरि ar भन्ने आउँछ यहाँ डाइरेक्सन ar आउँछ ds भेक्टरको डाइरेक्सन अनि ar र ar डट प्रयोग गर्दाखेरि यो चाहिँ r स्क्वायर मात्र बाँकी हुन्छ यो भ्यालु चाहिँ के हुन्छ त 0 हुन्छ है सिमिलरली यहाँ अगाडि पनि के हुन्छ दुईटामा पनि अगाडि दुईटामा पनि ar को भ्यालु 0 हुन्छ है त्यसपछि हामी के गर्छौं त भन्दाखेरि यहाँनिर r इक्वल्स टु 3 राख्छौं अनि इन्टिग्रेसन गर्छौं है यो भयो हाम्रो फ्रन्ट वाला यो राइट साइड वाला त्यसपछि हामी जाउँ फ्रन्ट र ब्याकमा के छ त फाइ इक्वल्स टु 0 को सर्फेस छ फाइ इक्वल्स टु 0 सर्फेसमा के छ त भन्दाखेरि यहाँनिर भर्टिकल आर्क छ भनेपछि यसको लेन्थ एउटा r d थीटा भयो अनि होरिजेन्टलमा के छ त r को अथवा रेडियस तिरको छ त्यसको डिफरेन्शियल लेन्थ भनेको कति हुन्छ dr भनेपछि यसको के हुने भयो त भन्दाखेरि dr इन्टु यो भनेको r d थीटा भनेपछि r d थीटा dr त्यो भनेको चाहिँ यसको डिफरेन्शियल लेन्थ ds भेक्टर हो अनि डाइरेक्सन कुन चाहिँ हुन्छ त भन्दाखेरि फ्रन्ट वालाको डाइरेक्सन भनेको माइनस fi ब्याक वालाको डाइरेक्सन भनेको के हो त प्लस fi यो किन त भन्दाखेरि हामीले पोजिटिभ भनेको फाइ के हुन्छ त एन्टी क्लकवाइज डाइरेक्सनमा पोजिटिभ क्लकवाइज डाइरेक्सनमा नेगेटिभ भनेको थियो थीटा चाहिँ के हुन्छ क्लकवाइज डाइरेक्सनमा पोजिटिभ एन्टी क्लकवाइज डाइरेक्सनमा नेगेटिभ अथवा थीटाको चाहिँ डाउनवर्डतिर पोजिटिभ अपवर्डमा नेगेटिभ फाइको के हुन्छ हाम्रो लेफ्ट साइडतिरको लेफ्ट ह्यान्डतिर चाहिँ नेगेटिभ राइट ह्यान्डतिर चाहिँ के हुन्छ पोजिटिभ हुन्छ हो त्यो गरेपछि ds भेक्टरको ठाउँमा हामीले भ्यालु राख्यौं अनि त्यसपछि यहाँनिर यसको डाइरेक्सन कति हुन्छ त भन्दाखेरि a5 हुन्छ यसको a5 पछाडीको पनि a5 भनेपछि यसको a5 भयो भनेदेखि a भेक्टरसँग हामीसँग के छ ar र a थीटा मात्र छ a5 छैन त्यो भएर a5 ले डट प्रोडक्ट गर्दा यसमा र यसमा डट प्रोडक्ट गर्दा के हुन्छ यो दुईटै 0 आउँछ हो भनेपछि यो टर्म जुन छ यो रातो कलरले लेखेको मैले जुन फ्रन्ट र ब्याकको त्यो दुईटै टर्म चाहिँ के हुन्छ त 0 हुन्छ है यो 0 भइसक्यो हामीसँग यो तीनटा टर्म बाँकी हुन्छ अब तीनटा टर्ममा हामीले भ्यालु राखेर इन्टिग्रेसन गर्दै यसको सोलुसन निकाल्छौं ठीक छ यहाँसम्म के क्वेशन छ त्यसरी सोलुसन निकाल्छपछि हाम्रो आइहाल्छ क्षितिज बुझ्यो सर ओके ल एकचोटि ट्राई गर्नु आफैले सेल्फ हैन पछि बुझिहाल्छु ओके सबै आइसक्नु भएको छ ल ओके हामी अस्ति कहाँ थियौं भन्दाखेरि च्याप्टर 3 को म्याग्नेटिक फिल्ड इन्टेन्सिटी क्याल्कुलेट गर्नेवाला तिमीहरुलाई एउटा क्वेशन दिएको थिएँ यो यसको सोलुसन गरिसकेका थियौ हामीले स्क्वायर लुप वाला छैन है ओके ल यसको हेरौं यसमा के छ भन्दाखेरि स्क्वायर लुप भन्न साथ के हुन्छ भन्दाखेरि यसको चारवटा साइडको चाहिँ इक्वल भ्यालु भयो हैन साइडको लेन्थहरु चाहिँ इक्वल भयो अनि त्यसमा अब हामीले के हुन्छ भन्दाखेरि स्क्वायर लुपमा पनि अब जस्तै करेन्टको डाइरेक्सन चाहिँ सबै ठ्याक्क सर्कुलर डाइरेक्सनमा चाहिँ फ्लो भएको छ भन्दाखेरि यस्तो केसमा हामी के गर्छौं भन्दाखेरि एउटा साइडको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अब जस्तै सेन्टरमा निकाला भनेको छ हैन अब यस्तो केसमा चाहिँ हामीले एउटा साइडको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एउटा साइडले दिनेवाला चाहिँ भ्यालु निकाल्छौं अनि त्यसपछि त्यसलाई के गर्छौं त भन्दाखेरि 4 ले मल्टिप्लाई गर्छौं अब यसमा के कन्सिडर गर्नु पर्यो भन्दाखेरि हामीले करेन्टको डाइरेक्सन चाहिँ सेम हुनु पर्यो है भन्न खोजेको जस्तै अहिले हामीले एकचोटी थम्ब रुल युज गर्यो भनेदेखि करेन्टको डाइरेक्सन a बाट b मा गएको छ अब हामीलाई निकाल्नु भनेको छ ओरिजिनमा भनेपछि ओरिजिनमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कता हुन्छ त डाउनवर्ड हुन्छ ठीक छ डाउनवर्ड भनेपछि -ax मा हुन्छ ठीक छ सिमिलरली
यो हाम्रो बीबाट सी गएकोमा पनि के हुन्छ त हामीले हेऱ्यो भनेदेखि डाउनवार्डै हुन्छ अनि सीबाट डीमा पनि डाउनवार्ड हुन्छ अनि डीबाट एमा गएकोमा पनि डाउनवार्डै हुन्छ हो पेपरको भित्र साइडतिर जान्छ भनेपछि त्यो सबैको डिरेक्सन एउटै भएको कारणले गर्दाखेरि हामीले के गर्नु पायो त इन्टु 4 गर्न पायो है अब यहाँनिर करेन्ट चाहिँ उल्टो पुल्टो दिएको छ भनेदेखि के गर्नु पर्यो फेरि माइनस प्लस कन्सिडर पनि गर्नु पर्यो जस्तै एबाट बी करेन्ट गएको छ अनि सीबाट चाहिँ बीतिर करेन्ट गएको छ भनेदेखि के हुने भयो उल्टो हुने भयो है द्याट इज सीबाट बी जाँदाखेरि के हुन्छ त त्यसको करेन्टलाई यसरी हेऱ्यो भनेदेखि हामीले त्यो चाहिँ पोजिटिभ एक्स एक्सिसतिर देखिन्छ होइन त्यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ पोजिटिभ एक्स एक्सिसतिर देखिन्छ तर एबाट बीले के गर्छ माइनस नेगेटिभतिर दिन्छ भनेपछि त्यो ठाउँमा हामीले के गर्नु पर्यो त भन्दाखेरि माइनस लिनु पर्यो अब यहाँनिर मैले अघिदेखि भनिरहेको छु करेन्टको डिरेक्सन चाहिँ यदि सेम छ त्यसले दिने म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन चाहिँ सेम छ भनेदेखि मात्र हामीले इन्टु 4 गर्छौँ नत्र हामीले इन्टु 4 गरे पनि त्यहाँनिर प्लस माइनस कन्सिडर गर्नु पर्यो त्यस्तो केसहरू हुनसक्छ है अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि जस्तै ओरिजिनमा निकाल भनेको छ भनेदेखि हामीले जस्तै यो 4वटा सेक्सन छ 4वटा टुक्रा छ हामीलाई करेन्ट एलिमेन्टहरू 4वटा टुक्राबाट चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ओरिजिनमा कति दिन्छ अथवा सेन्टरमा कति दिन्छ भनेर सोधेको छ है त्यसको लागि हामी कुनै एउटा इलिमेन्ट लिन्छौँ जस्तै मैले अहिले यहाँ एबी भन्ने इलिमेन्ट लिएर गरेँ एबी भन्ने इलिमेन्ट लिएँ भने यहाँबाट करेन्ट के छ त एबाट बीतिर डिरेक्सनमा चाहिँ करेन्ट फ्लो भएको छ हो करेन्ट कति छ त आई इक्वल्स टु 2 एम्पियर भनेको छ होइन आई इक्वल्स टु 20 एम्पियर भनेको छ ल आई इक्वल्स टु 20 एम्पियरको फ्लो भएको छ भनेपछि करेन्ट इलिमेन्ट भनेको एबाट बीसम्म भयो अब हामीलाई के छ भन्दाखेरि फर्मुला फाइनाइट लेन्थको फर्मुला के छ भन्दाखेरि दुईटा फर्मुला छ मैले अस्ति पनि भनेको थिएँ साइनवाला फर्मुला लियो भनेदेखि हाम्रो जुन पोइन्टमा चाहिँ हामीले भ्यालु निकाल्नुपर्ने हो त्यो पोइन्टमा चाहिँ त्यो जुन करेन्ट इलिमेन्टले बनाएको एङ्गल कन्सिडर गर्नुपर्छ त्यो एङ्गल कन्सिडर गर्दाखेरि अलिकति के छ भन्दाखेरि कम्प्लिकेसन छ भन्नाले त्यो एङ्गल क्यालकुलेट गर्न अलिकति गाह्रो छ त्यो कारणले गर्दा हामी साइनवाला फर्मुला युज गर्दैनौँ कसवाला युज गर्छौँ है कसवाला युज गर्दाखेरि हामीले फर्मुला के छ त भन्दाखेरि एच भेक्टर इक्वल्स टु आई डिभाइडेड बाई 4 पाई रो होइन 4 पाई रो कस अनि यहाँनिर अब हेर्ने हो भने टिपतिरको एङ्गल कस अल्फा 2 भनेको छ यहाँ बीतिरको कस अल्फा 2 माइनस कस अल्फा 1 अनि ए फाई क्याप भनेपछि अब त्यो फर्मुलामा हामीलाई के छ त भन्दाखेरि यहाँनिर हेरौँ फर्मुला यहाँनिर के दिएको छ भन्दाखेरि करेन्ट आई भनेको कति छ 20 दिएको छ 4 पाई कन्स्ट्यान्ट भयो अब रो चाहियो त्यस पछाडि यहाँनिर अल्फा 2 र अल्फा 1 चाहियो अनि एफआईको भ्यालु चाहियो यति आइसके पछाडि फर्मुलामा हामीले भ्यालु सब्स्टिट्युट गरेपछि एन्सर आउँछ अब यसमा रोको लागि हामी के गर्छौँ त भन्दाखेरि पहिलेदेखिको स्ट्यान्डर्ड रोको लागि हामी के गर्छौँ त जुन पोइन्टमा निकाल भनेको त्यो पोइन्टबाट चाहिँ करेन्ट एलिमेन्टमा के गर्छौँ पर्पेन्डिकुलर तान्छौँ ठिक छ द्याट इज यो ओरिजिनबाट सिधा मैले के गरेँ यहाँ पर्पेन्डिकुलर तानेँ है यो पर्पेन्डिकुलर तान्दाखेरि यो पोइन्ट हामी क्यालकुलेट गर्छौँ ठिक छ अब यहाँनिर हेरौँ है जसरी हामीले अगाडि चाहिँ एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस छ भनेर कन्सिडर गर्छौँ यहाँनिर चाहिँ त्यसरी कुनै दिएको छैन त्यो कारणले गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि जियोमेट्री युज गर्छौँ यहाँनिर है अब यहाँ स्क्वायर भनेर भनेको कारण हामीलाई त्यो कारण हो अब स्क्वायर भन्न साथ हामीले के गर्नु पर्यो त यो पनि यो र यो दुईटा साइड चाहिँ इक्वल हुन्छ यो दुईटा साइड इक्वल भएपछि के हुन्छ त भन्दाखेरि यो ओरिजिनबाट पर्पेन्डिकुलर तानेको पोइन्ट जुन छ यो पोइन्ट के हुन्छ त भन्दाखेरि यो जुन एबी भन्ने साइड छ त्यसको मिड पोइन्ट हुन्छ है अब यो मिड पोइन्ट हो भने हामीले मिड पोइन्ट फर्मुलाबाट के गर्न सक्छौँ यसको कोअर्डिनेट निकाल्न सक्छौँ द्याट इज यो ए को कोअर्डिनेट प्लस बी को कोअर्डिनेट डिभाइडेड बाई 2 गर्यो भनेदेखि यहाँनिर हाम्रो मिड पोइन्ट आउँछ ठिक छ है अब मिड पोइन्ट आइसके पछाडि हामीले यो जिरो ओरिजिन र यो मिड पोइन्ट यिनीहरू बिचको भेक्टर निकाल्यो भनेदेखि त्यो भनेको हाम्रो के हुन्छ त रो भेक्टर आउँछ ठिक छ है रो भेक्टर आइसकेपछि त्यसको म्याग्निट्युड निकाल्यो भनेदेखि रो आउँछ डिरेक्सन निकाल्नलाई एरो क्याप निकाल्नलाई यो म्याग्निट्युडले डिभाइड गरेपछि एरो क्याप आइहाल्छ यो एउटा फर्स्ट रो निकाल्ने भयो है यहाँसम्म कसैलाई कन्फ्युजन छैन होला त्यस पछाडि फेरि फर्दर के गर्नु पर्यो हामीले अल्फा 2 र अल्फा 1 निकाल्नु पर्यो अब अल्फा 2 र अल्फा 1 निकाल्नलाई मैले एउटा टेक्निक भनेको थिएँ यो ओरिजिनबाट सिधा यसरी जोडेको जुन छ जस्तै यो टिप छ बी भनेको के हो त भन्दाखेरि करेन्ट इलिमेन्टको टिप होइन अथवा हेड भनेर भनौँ हेड छ भनेदेखि यसले सिधा यहाँतिर जोड्दाखेरि जुन पोइन्टमा निकाल भनेको हो त्यो पोइन्ट र यो बी भन्ने पोइन्ट यसरी जोड्दाखेरि बन्ने एङ्गल जुन छ यसलाई हामी के भन्छौँ अल्फा 2 है यो एङ्गल के हो त अल्फा 2 अब यहाँ हेरौँ त यो एउटा ट्रायङ्गलमा हेरौँ यो एउटा ट्रायङ्गलमा अथवा यो ठुलो ट्रायङ्गलमा हेरौँ है एओबी भन्ने ट्रायङ्गलमा हेरौँ के हुन्छ त भन्दाखेरि यो बिचमा के हुन्छ त डायगोनलहरू एकअर्कामा काटिँदा कति हुन्छ 90 डिग्री बन्छ थाहा छ है डायगोनलहरू एकअर्कामा यसरी काटिँदा के हुन्छ 90 डिग्रीको एङ्गलहरू बन्छ स्क्वायरमा यो 90 डिग्री भयो भने यो र यो एङ्गल के हुन्छ त इक्वल हुन्छ किन यो साइड र यो साइड बराबर भएपछि यो के हुन्छ एङ्गलहरू पनि इक्वल हुन्छ भनेपछि यो 90 डिग्री छ भने यो एङ्गल र यो एङ्गल इक्वल छ भन्नुको अर्थ अल्फा 2 इक्वल्स टु कति हुने भयो त
90 डिभाइडेड बाई 2 द्याट इज 45 डिग्री आउने। ठिक छ, यो भनेको कहाँबाट आयो त भन्दाखेरि जियोमेट्रीबाट आयो। ठिक छ, भनेपछि अल्फा 2 कति आयो त 45 डिग्री आयो, यो केस पनि आयो। अब मलाई के गर्नु पर्यो त अल्फा 1 निकाल्नु पर्यो। अब अल्फा 1 निकाल्नलाई मैले के भनेको थिएँ भन्दाखेरि अस्ति पनि जहिले पनि हामीले करेन्ट एलिमेन्टमा हामीले कसवाला फर्मुला युज गरेको छ भनेदेखि फर्स्ट एङ्गल त यो टिपबाट यसरी डाइरेक्ट जोड्दाखेरि आउँछ, सेकेन्ड एङ्गल जुन टेल साइडतिरको एङ्गल निकाल्नु पर्यो भने हामीले के गर्छौँ त टेललाई चाहिँ एक्सटेन्ड गरिदिन्छौँ बाहिर। यसरी बाहिर एक्सटेन्ड गरिसके पछाडि जुन यो ए भन्ने पोइन्ट जुन टेल छ टेलको इन्डबाट चाहिँ जुन पोइन्टमा निकाल्नु पर्ने हो त्यो पोइन्टसम्म तानेको जुन लेन्थ छ त्यो लेन्थले चाहिँ त्यो एक्सटेन्ड गरेको टेलसँग चाहिँ बनाएको एङ्गल हामी के हो त अल्फा 1 हुन्छ। यो मैले अस्ति पनि भनेको थिएँ है, यो भनेको चाहिँ अल्फा 1 एङ्गल हो। अब यसमा पनि के हुन्छ त भन्दाखेरि यहाँनिर के छ त यो एङ्गल 45 डिग्री छ हो, यो भित्रको अल्फा 2 यो छ भने यहाँ पनि अल्फा 2 आउँछ, यो एङ्गल 45 डिग्री आउँछ। भनेपछि हाम्रो अल्फा 1 भनेको के हो त यो बाहिरको एङ्गल। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यो स्ट्रेट लाइन छ भने 180 डिग्री हो, द्याट इज अल्फा 1 इक्वल्स टु 180 डिग्री माइनस अल्फा 2, यो भित्रको एङ्गल अल्फा 2 हो। भनेपछि कति हुने भयो त भन्दाखेरि 180 डिग्री माइनस 45 गरेर 135 डिग्री अल्फा 1 को भ्यालु हुने भयो है। यो पनि हामीले के गर्यौँ त जियोमेट्रीबाट सिम्पल जियोमेट्रीबाट चाहिँ क्याल्कुलेट गर्यौँ। अल्फा 1 आयो, अल्फा 2 आयो, रो आयो। अब बाँकी भयो हाम्रो ए रो एफआई क्याप। अब एफआई क्यापको लागि मैले अस्ति फर्मुला दिएको थिएँ। एफआई क्याप हामीले कसरी निकाल्छौँ भन्दाखेरि ए आइडियल भेक्टर भनेको एबी भेक्टर जुन इलिमेन्ट छ करेन्ट इलिमेन्ट छ यसको युनिट भेक्टर हैन क्रस प्रडक्ट विथ एरो र त्यसको युनिट भेक्टरको क्रस प्रडक्ट गर्यो भनेदेखि भन्न खोजेको आइडियल भेक्टर र एरोको क्रस प्रडक्ट गर्यो भने के हुन्छ त त्यसले एफआई भन्ने भ्यालु दिन्छ। मैले अस्ति पनि भनेको थिएँ हैन, एफआई को फर्मुला भनेको के हो त ए क्याप यहाँ छ एफआई इक्वल्स टु ए क्याप, यो भनेको ए क्याप आइडियल क्रस यो भनेको चाहिँ एरो। यो गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो भ्यालु आउँछ एफआई को। अब यो एफआई लाई यहाँ राखेपछि के हुन्छ त सकिन्छ। अब यहाँनिर हेरौँ त यो एवाई भनेको के छ त भन्दाखेरि सरी ए आइडियल भेक्टर भनेको अब यहाँनिर हेऱ्यो भने कोअर्डिनेट हेरेर हामीले एक्सिसहरू बनाउन सकिन्छ है। यहाँनिर कोअर्डिनेट हेऱ्यो भने 0 - 2 2 छ हो, भनेको एक्स एक्सिस के हो त 0 छ। सबैमा हेऱ्यो भने एक्स एक्सिसको कोअर्डिनेट भ्यालु चाहिँ के छ 0 छ, भनेको वाइजेड प्लेनमा पर्यो हैन। यो स्क्वायर लुप चाहिँ कहाँ छ त वाइजेड प्लेनमा छ। ठिक छ, त्यस पछाडि वाइजेड प्लेनमा छ। अब यहाँनिर -2 छ, यो भनेको जेड को भ्यालु चाहिँ -2 छ, यता प्लस छ भनेपछि यो डिरेक्सन भनेको के हो त पोजिटिभ जेड एक्सिस भयो। सिमिलरली यहाँनिर वाइ को -2 छ, यहाँनिर +2 छ भनेपछि यो डिरेक्सन के हो त वाइ को पोजिटिभ डिरेक्सन हो। हामीले यसरी लिन सकिन्छ। अब हेर्यो भने हामीले ए बाट बी को डिरेक्सन हेरौँ त, ए बाट बी को डिरेक्सन भनेको के हो त पोजिटिभ एवाई डिरेक्सनमा छ, द्याट इज करेन्ट इलिमेन्टको युनिट भेक्टर आइडियल भेक्टरको युनिट भेक्टर कति हुन्छ त भन्दाखेरि यसको भेक्टर चाहिँ एवाई क्याप हुन्छ है, जुन चाहिँ हामीले यहाँ राख्यौँ नि एवाई क्याप। त्यसै गरी यो रोको डिरेक्सन भनेको चाहिँ यो पोइन्टबाट एबी को मिड पोइन्टबाट चाहिँ ओरिजिनसम्मको भेक्टर हो नि हो। यो डिरेक्सन कतातिर छ त भन्दाखेरि जेड को अपोजिट डिरेक्सन छ, द्याट इज -एजेड भयो। त्यही भएर हामीले के गर्यौँ त यहाँनिर ए रो क्याप भनेको चाहिँ -एजेड भनेर आउँछ। अब यसलाई चाहिँ तिमीहरूले यसरी डाइरेक्ट ननिकन एरो निकालेर गरे पनि हुन्छ है। एरो निकालेर जुन रो भेक्टर निस्किन्छ रो भेक्टर निकालेर एरो भनेर गरे पनि हुन्छ, त्यहाँबाट पनि -एजेडै आउँछ है। अनि अर्को भनेको चाहिँ तिमीहरूले एबी भेक्टर निकालेर यसको युनिट भेक्टर निकाले पनि हुन्छ, त्यहाँबाट पनि के आउँछ त -एवाई नै आउँछ। ठिक छ, यो चाहिँ है यो गर्न सक्छौ। त्यसो गरिसके पछाडि हामीले के गर्नु पर्यो त सबै भ्यालुहरू निकाल्ने। जस्तै यहाँनिर हेरौँ रो एबी भनेको 2 आयो, 2 कसरी आयो त भन्दाखेरि यो भ्यालु निकाल्यौँ। ठिक छ, यसको मिड पोइन्ट कति हुन्छ भन्दाखेरि 0 अनि -2 र +2 गर्दाखेरि 0 भयो, यहाँ 0,0,2 भयो, द्याट इज यो भनेको 0,0,2 भयो यो पोइन्ट हैन मिड पोइन्ट भनेको। भनेपछि यो 0,0,0 र 0,0,2 बाट यहाँनिर डिफरेन्स फर्मुला लाउँदाखेरि कति हुन्छ त यसको भ्यालु 2 आउँछ डिस्टेन्स, द्याट इज रो एबी इक्वल्स टु 2 भयो। त्यस पछाडि डिरेक्सन निकाल्नु पर्यो भने रो भेक्टर इक्वल्स टु कति हुने भयो त भन्दाखेरि यो 0,0,0 माइनस 0, यसको मिड पोइन्ट भनेको 0,2 हो, 0,0,2 भनेपछि डिस माइनस डिस गर्दाखेरि -2 एजेड भनेर आउँछ। ए रो भेक्टर इक्वल्स टु -2 एजेड, सरी रो भेक्टर इक्वल्स टु -2 एजेड भनेपछि ए रो भनेको कति हुन्छ त -एजेड, यो पनि आउँछ। त्यस पछाडि कस अल्फा 2 भनेको यहाँबाट निकाल्यो यो मैले ल्याङ्ग्वेज लेखिदिएको छैन, तिमीहरू भन्नु पर्यो है अल्फा 2 भनेको यति हुन्छ भनेर भन्न सक्नु पर्यो। ठिक छ।
अब यहाँनिर cos अल्फा 2 र cos अल्फा 1 नै निकालेको छ है, त्यसरी गरे पनि हुन्छ। त्यो भनेको चाहिँ यो डिस्टेन्स फर्मुला छ, डिस्टेन्स भ्यालुहरू छ हामीसँग, त्यही भएर उसले चाहिँ डाइरेक्ट रेसियोको भ्यालु निकाल्यो। त्यो गरे पनि भयो, नभए चाहिँ यहाँनिर हामीले के गर्न सक्छौँ त 45 डिग्री हुन्छ भनेर अघि मैले जुन ज्योमेट्रीबाट भने त्योबाट चाहिँ अल्फा 2 = 45 डिग्री निकालेर अल्फा 1 135 डिग्री निकाल्न सकिन्छ है। त्यो निकालिसके पछाडि यो एफआई को भ्यालु निकाल्यो, फाइनली यसरी सब्स्टिट्युट गर्यो। यो भनेको के को आयो त भन्दाखेरि एबी को भ्यालु आयो। अब एबी को भ्यालु आइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अघि मैले भनेको थिएँ 4 ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। ठीक छ, सेम यहाँनिर बीसीमा पनि निकालिरहेछ। अब यो बीसीमा चाहिँ निकालिराख्नु पर्दैन है, मैले भने यहाँनिर यसमा चाहिँ स्टेप बढाएको छ। डाइरेक्ट हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्टु 4 गर्न सकिन्छ है, इन्टु 4 गरेर ठ्याक्क हामीले फाइनल भ्यालु निकाल्न सकिन्छ। यो लास्टको पार्ट छ नि, हो यो यति पार्ट नगरे पनि हुन्छ, किन भन्दाखेरि स्क्वायर भन्यो अनि करेन्ट डिरेक्सन के छ त सेम छ, द्याट इज लुपमा छ, यसरी लुपमा घुमेको छ भनेदेखि त्यहाँ हामीले डाइरेक्ट इन्टु 4 गर्न पायो है। अब स्क्वायर भन्नुको सट्टामा रेक्ट्याङ्गल भन्यो भए के हुन्छ त भन्दाखेरि रेक्ट्याङ्गल भनेको भए रेक्ट्याङ्गल भन्यो अनि चाहिँ त्यसको डिरेक्सन चाहिँ लुपमा छ भने के गर्नु पर्यो त भन्दाखेरि रेक्ट्याङ्गल भन्नासाथ हामीले दुईटा साइड निकाल्नुपर्छ। भनेपछि एउटा साइड निकाल्ने त्यसको इन्टु 2 गर्ने अनि अर्को साइडको निकाल्ने इन्टु 2 गर्ने अनि त्यो दुईटालाई समेसन गर्ने। रेक्ट्याङ्गलको केसमा चाहिँ, किन रेक्ट्याङ्गलको केसमा के हुन्छ, दुईटा साइड मात्र इक्वल हुन्छ, बाँकी दुईटा साइड फेरि छुट्टै हुन्छ, त्यसको पनि त्यो दुईटा साइड चाहिँ इक्वल हुन्छ भनेपछि त्यसको केसमा चाहिँ हामीले इन्टु 2 प्लस फेरि इन्टु 2 गरेर गर्नु पर्यो, दुईटा निकाल्नुपर्छ है। ल यहाँसम्म के क्वेसन छ, बुझ्यो है? पेज देखाइदिनु सर एकचोटि। हजुर अगाडिको पेज। अगाडिको पेज, ओके सर एफआई को एकचोटि फेरि भन्नु। एफआई को गर्दाखेरि ल म स्क्रिन नै सेयर गर्छु है त, अर्को स्क्रिन सेयर गरेर म अलिकति भन्नु होला। ओके अर्को स्क्रिन आइरहेछ है। ओके अब अहिले हाम्रोसँग के छ भन्दाखेरि यो एउटा स्क्वायर छ हो, एबिसिडी। अब यसको मिड पोइन्टमा निकाल्नु भनेको छ भनेपछि यसरी हामीले मिड पोइन्ट निकाल्यौँ क्रस गरेर। यो मिड पोइन्ट कहाँ काटिन्छ भन्दाखेरि यो कसरी थाहा पाउने, सुरुमा त उसले भनेको छ मिड पोइन्ट निकाल्नु भनेर, अब यो डायग्राम पनि दिएको छैन है, उसले डायग्राम हामीले नै बनाउनु पर्यो। मिड पोइन्ट कसरी थाहा पाउने, जस्तै सपोज मैले यो बी भन्ने कोअर्डिनेट युज गरेँ 2,2, यो डी को कोअर्डिनेट गर्छ 0,-2,-2 भनेपछि मिड पोइन्ट कसरी थाहा पाउनु त, बी र डी को के गर्नु पर्यो, कोअर्डिनेट जोडेर त्यसको मिड पोइन्ट निकाल्नु पर्यो। द्याट इज 0 + 0 0 भइहाल्यो अनि 2 + -2 0 भयो, 2 + -2 0 भयो भनेपछि डिभाइडेड बाई 2 गर्दाखेरि यो भनेको ओरिजिनमा आउँछ। द्याट इज यो कोअर्डिनेट के हो त 0,0,0 मा आयो है, भनेपछि ओरिजिनमा पर्दो रहेछ सेन्टर भनेर बुझ्यो। त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले एउटा के छ करेन्ट डिरेक्सन यसरी दिएको छ भनेदेखि यो डायग्राम हामीले बनायौँ। अब यो बनाइसकेपछि अघि मैले के भने त भन्दाखेरि रो निकाल्नु पर्यो, फर्मुला जुन छ I/4π रो cos अल्फा 2 - cos अल्फा 1 अनि एफआई क्याप। ठिक छ है। अब यो भएपछि हामीले के गर्नु पर्यो त, यो पोइन्टमा ओरिजिनमा निकाल्नु भनेपछि यहाँबाट एउटा जोड्नु पर्यो, त्यस पछाडि टिएलमा एउटा जोड्नु पर्यो हो। ठिक छ है, यहाँबाट जोड्यो यहाँबाट जोड्यो भइहाल्यो भनेपछि दिस वान इज अल्फा 2 भयो, दिस वान अब यहाँनिर पछाडि हामीले यसरी पुच्छर तान्यो भनेदेखि दिस वान इज अल्फा 1। ओके भनेपछि अल्फा 1 र अल्फा 2 यहाँबाट निस्किने भयो फर्स्ट स्टेपमा। अब रो निकाल्नलाई के गर्नु पर्यो त, यो पोइन्टबाट परपेन्डिकुलर टु करेन्ट एलिमेन्ट। अब मैले एबी लिएँ, तिमीहरूले एक्जाममा जुन लिएर गरे पनि हुन्छ है, यो भनेको 90 डिग्री भयो। अब यो पोइन्ट एम भन्ने पोइन्ट चाहिँ निकाल्नु पर्यो। एम भन्ने पोइन्ट कसरी हुन्छ त, यो कोअर्डिनेट कति छ 0, कति छ भन्दाखेरि -2,2 भनेपछि यो दुईटालाई एड गर्नु पर्यो, एड गरेर मिड पोइन्ट आयो। अघि मैले निकालेको थिएँ 0,0,2 भनेर निकाल्यो होइन, भनेपछि यहाँबाट के आउँछ त रो भेक्टर आउँछ, द्याट इज रो भेक्टर आयो है। रो भेक्टर आइसके पछाडि हामीले के गर्न पायो त भन्दाखेरि यो रो भेक्टरबाट चाहिँ हामीले एरो निकाल्न पायो, द्याट इज एरो आउँछ है। रो भेक्टर भनेको कति आउँछ, ओरिजिन छ, द्याट इज म यहाँनिर रो नै निकालेर देखाउँछु। रो भनेको कति छ इक्वल्स टु ओरिजिन माइनस ओरिजिन 0,0,0 माइनस कति हुन्छ त, यो भनेको फिल्ड पोइन्ट माइनस सोर्स पोइन्ट कति छ त 0,0,2 हो। यो गर्दाखेरि कति हुन्छ त इक्वल्स टु यो भनेको मिड पोइन्ट है, यो भनेको 0, 0, 0 गर्यो -2 AZ आउँछ। ठिक छ, -2 AZ क्याप रो भेक्टर। अब
रो भनेको कति हुन्छ त रो इक्वल्स टु म्याग्निट्युड अफ रो भेक्टर भयो द्याट इज इक्वल्स टु म्याग्निट्युड भनेको कति हुन्छ 2 को स्क्वायरको अन्डर रुट भनेपछि 2 आउँछ देयरफोर ए रो भनेको कति आउने भयो त -2/2 ए रो सरी एजेड हैन एजेड द्याट इज इक्वल्स टु -एजेड आयो ए रो भनेको बुझौँ है ए रो भनेको कति आयो -एजेड यहाँसम्म केही समस्या छैन है त्यस पछाडि फर्दर हामीले के गर्नु पर्यो भन्दाखेरि हामीलाई के गर्नु पर्यो भन्दाखेरि अल्फा 1 आयो अल्फा 2 आयो रो आयो अब निकाल्नु पर्ने भनेको एफआई को निकाल्नु पर्यो एफआई को निकाल्दाखेरि हामीले के गर्ने भनेको मैले जस्तै मैले यो कन्सिडर गरेको छ करेन्ट एलिमेन्ट भने यो ए बाट बी सम्मको डिरेक्सन द्याट इज एबी जुन छ यो भनेको यसको डिरेक्सन भयो हो यो डिरेक्सन क्रस यो ए रोको डिरेक्सन गर्यो भनेदेखि हामीलाई रिक्वायर्ड के आउँछ त एफआई को डिरेक्सन आउँछ है अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले एरो भर्खर निकाल्यौँ अब के गर्नु पर्यो त एआइडिएल भेक्टर एआइडिएल भेक्टर भनेको के हुन्छ त यसमा भन्दाखेरि एआइडिएल भेक्टर भनेको अहिलेको केसमा के छ त एबी भेक्टर हो ठिक छ एबी भेक्टरको डिरेक्सन हो नि त आइडिएल भनेको करेन्ट डिरेक्सन यसरी दिएको छ भने यो करेन्ट इलिमेन्टको डिरेक्सन भयो ठिक छ करेन्टको जुन डिरेक्सन छ त्यसलाई हामी के भन्छौँ एआइडिएल भनेर अब यो छ भने बी र ए को हामीलाई कोअर्डिनेट दिएको छ भने यसबाट हामीले के गर्न सक्छौँ त एबी भेक्टर निकाल्न सक्छौँ बी को कोअर्डिनेट कति छ एबी भेक्टर निकाल्नु पहिला है यसरी गरे पनि हुन्छ अथवा डाइरेक्ट तिमीहरूले त्यहाँबाट हेरेर गरे पनि भयो नभए चाहिँ हामीले एबी भेक्टर निकालेर गऱ्यो भने सबभन्दा सजिलो हुन्छ एबी भेक्टर निकाल्दाखेरि कति हुने भयो त भन्दाखेरि बी को कोअर्डिनेट 0 2 2 माइनस ए को कोअर्डिनेट कति छ त 0 -2 2 हो सरी 0 -2 2 हाइट 2 भनेपछि यसको गर्दाखेरि कति हुने भयो त भन्दाखेरि एबीमा बी कोअर्डिनेट भनेको 0 2 2 माइनस ए कोअर्डिनेट कति छ त 0 -2 2 अब 0 0 0 भइहाल्यो एबी भेक्टरको यहाँबाट गर्दाखेरि 0 भयो 2 र -2 माइनस माइनस प्लस भयो 4 एवाई क्याप हुन्छ हो त्यस पछाडि 2 - 2 भनेको 0 हुन्छ भनेपछि 4 एवाई क्याप भनेको के हुने भयो त एबी भेक्टर हुने भयो त्यस पछाडि अनि एबी भेक्टरको म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि 4 हुने भयो द्याट इज 4 डिभाइडेड बाई 4 एवाई क्याप भनेको एवाई क्याप आयो युनिट भेक्टर अफ एबी अब एफआई भनेको के हुन्छ भनेको मैले अघि एफआई इज स्ट्यान्डर्ड है यो चाहिँ सबैको लागि फर्मुला इज एआइडिएल भेक्टर क्रस ए रो भेक्टर यो चाहिँ फर्मुला याद गरौँ एआइडिएल भनेको अहिलेको केसमा के छ एएबी भेक्टर ठिक छ क्रस ए रो भेक्टर ओके अब अहिलेको केसमा हाम्रो एएबी भनेको कति छ त एफआई के एवाई त्यस पछाडि एरो भनेको कति छ त अगाडि एरो भनेको एजेड ठिक छ द्याट इज अब यहाँनिर युज गर्दाखेरि हामीले यसलाई डिलिट गर्छौँ ओके भनेपछि यहाँनिर हामीले युज गर्यौँ भनेदेखि यसमा एबी को ठाउँमा के राख्न पायो एवाई एरोको ठाउँमा कति आयो माइनस एजेड आयो द्याट इज एफआई इक्वल्स टु एवाई क्याप क्रस माइनस एजेड हो यो राखेपछि के हुन्छ त अब माइनस एजेड र एवाईको क्याप क्रस गर्नु पर्यो एवाई क्रस एजेड भनेको के हुन्छ त वाईबाट जेड गरेर एएक्स आयो द्याट इज माइनस जस्ताको तस्तै एएक्स आउँछ एफआई भनेको माइनस एएक्स बुझ्यो अब माइनस एएक्सलाई लगेर हामीले के गर्नु पर्छ जुन फर्मुला छ अगाडि आई बाई 4 पाई रो कस अल्फा 2 माइनस कस अल्फा 1 एफआई क्याप भनेर एफआई को ठाउँमा चाहिँ हामीले माइनस एएक्स राखिदिने त्यो गरेपछि हाम्रो के आउँछ त सोल्युसन हुन्छ बुझ्यो बुझ्यो खोइ बुझ्यो खोइ त यस सर ओके ल सबैमा यस्तै हो है अब यो हामीले रेक्ट्याङ्गल के स्क्वायरको गर्यो रेक्ट्याङ्गल भनेर आयो भनेदेखि रेक्ट्याङ्गलमा पनि त्यस्तै हो है त्यस पछाडि स्क्वायर रेक्ट्याङ्गल ट्रायङ्गल जुनसुकैमा पनि के हुन्छ त त्यही केस आउँछ है ओके अब अर्को क्वेसनमा जाउँ हामी ल एउटा यस्तो छ जस्तै के भन्दाखेरि यो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि यस्तो क्वेसन दिएको छ यो क्वेसन चाहिँ जस्ट डायग्राम मात्र दिएको छ तिमीलाई अब अलिकति म यो पनि बुझाइदिन्छु कस्तो सोधेको छ भन्दाखेरि स्क्रिन शेयर गर्छु यसमा क्वेसन चाहिँ के दिएको छ भन्दाखेरि जस्ट एउटा यस्तो छ
एक्स अब यो डिफ्रेन्ट खाले दिन सक्छ है यो चाहिँ अब जियोमेट्री थाहा हुनु पर्यो मेन चाहिँ यस्तो गरेको छ यसमा क्वेसनमा दिएको चाहिँ जस्ट यति छ ए बी ठिक छ अनि यहाँ 1 भनेको छ यहाँ 1 भनेको छ यो ओरिजिन भयो अनि यसमा चाहिँ एबाट बीमा चाहिँ के छ त बीबाट एमा चाहिँ 6 एम्पियर फ्लो भएको छ यति भनेको छ ल यति भनेको छ उसले के भन्यो त भन्दाखेरि कन्सिडर द फिगर बिलो यो फिगर कन्सिडर गरेर डायग्राम सारौँ है डायग्राम सारौँ त एकचोटि पहिला यो डायग्राम सारौँ त सबैले सक्यो यस सर ओके ल क्वेसन सारौँ अब कन्सिडर द फिगर बिलो consider the figure below where AB capital AB is part of an electric circuit full stop find H vector at the origin due to AB find H vector at origin due to AB find H vector at origin due to AB अब यहाँ हेरौँ त यति दिएको छ भने अब लजिक लगाउँ ल म सरर सोध्छु ल हामीलाई फर्मुला के छ फाइनाइट लेन्थको फर्मुला के छ हामीलाई फर्मुला के छ भन्दाखेरि फाइनाइट लेन्थको H भेक्टर इक्वल्स टु I बाई 4 पाई रो हो अनि cos अल्फा 2 माइनस cos अल्फा 1 A phi क्याप ल फर्मुला सबैतिर एउटै हुन्छ हैन अब हामीलाई चाहियो I र 4 पाई दिएको छ I कति छ 6 एम्पियर भनेको छ रो निकाल्नु पर्ने छ अल्फा 1 र अल्फा 2 निकाल्नु पर्यो अनि F phi निकाल्नु पर्यो है सेम हो है सबैतिर हामीले सोलुसन गर्दाखेरि यस्तै हुन्छ फाइनाइट लेन्थको गर्नु पर्यो अब यहाँ हामीले के गर्नु पर्यो त एउटा ट्रायंगल दिएको छ अब यसमा तिमीले हेरेर सबै निकाल भन्छ के अब कहाँ निकाल भने ओरिजिनमा निकाल ल फर्स्ट केस के गर्नु पर्यो हामीलाई रो निकाल्नु पर्यो रो निकाल्नलाई के गर्ने त भन्दाखेरि यहाँबाट सुई तानेर मिड पोइन्ट निकाल्ने दैट इज एम भन्ने पोइन्ट आयो हो यो भनेको एम बाट चाहिँ ओ तिरको डाइरेक्सन भनेको के हुन्छ त रो भेक्टर यहाँसम्म त कसैलाई कन्फ्युजन नहोला हो एमओ भनेको के हो त रो भेक्टर भयो अब एम को कोअर्डिनेट कति हुन्छ त तिमीहरुलाई सोध्छु ल ज्योमेट्री तिमीहरुले बच्चामा 10 क्लाससम्म पढ्दाखेरि कस्तो पढेछ त एम को कोअर्डिनेट कति हुन्छ ल व्हाट इज द कोअर्डिनेट अफ एम कोअर्डिनेट अफ एम के हो खोइ त कसले भन्ने सोधौ म कसलाई सोधौ 0.5 यस 0.5 किन यो भनेको बी को कोअर्डिनेट कति हुन्छ त 1,0,0 हुन्छ हो ए को कोअर्डिनेट कति हुन्छ 0,1,0 हुन्छ ठीक छ वो yz प्लेनमा के xy प्लेनमा छ भनेपछि यो दुईटाको मिड पोइन्ट हुन्छ किन यहाँ 1 छ यहाँ पनि 1 छ भनेपछि यो दुईटा बराबर छ यो बराबर भएपछि के हुन्छ त यसको मिड पोइन्ट हुन्छ दैट इज m भनेको 1 + 0/2 1/2 0 + 1/2 1/2 अनि 0 + 0 भनेको 0 ठीक छ यो भनेको ओरिजिन 0,0,0 यहाँबाट हामीलाई आउँछ रो भेक्टर भनेको कति आउँछ 0 - 1/2 -1/2 ax -1/2 ay ठीक छ त्यो भनेको हाम्रो के आउँछ त रो भेक्टर आयो रो भेक्टर आइसकेपछि हामीले ए रो निकाल्न सकिन्छ यसमा के क्वेशन छ छैन है हामीलाई आयो ए रो आयो ओके ठीक छ है आयो अब यसमा यति आइसके पछाडी हाम्रो के भयो भन्दाखेरि जुन फर्मुला छ अगाडिको यसमा हामीले यो निकाल्यौं एउटा रो भन्ने आयो अब हामीलाई के गर्नु पर्यो cos अल्फा 1 निकाल्नु पर्यो cos अल्फा 2 निकाल्नु पर्यो अब cos अल्फा 1 र अल्फा 2 गर्नलाई के गर्ने भने यो करेन्टको डाइरेक्सन हेर्ने करेन्टको डाइरेक्सन b बाट a मा छ दैट इज यो भनेको उसको टिप अथवा हेड हो
हेडसँग डाइरेक्ट ओरिजिनबाट जोडेको छ यसरी भने हो यसले बनाएको एङ्गल जुन यो छ यो एङ्गल भनेको कति हुन्छ त अल्फा 2 है। अनि यहाँनिर मैले के भनेको अनि पुच्छरलाई तान्ने पुच्छरलाई तान्दाखेरि जुन टेलमा जोडेको पोइन्ट छ हो यसले बनाएको एङ्गल भनेको अल्फा 1 हो। ठिक छ। टिप टाउकोतिरको डाइरेक्ट जोडेको एङ्गल आउँछ, पुच्छरतिर के गर्ने एक्सटेन्ड गरेर हामीले बाहिरको एङ्गल लिने अल्फा 1 र अल्फा 2 आयो है। अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि अल्फा 1 र अल्फा 2 को भ्यालु सेम कसरी निकाल्ने त कति डिग्री हुन्छ ल अल्फा 1 र अल्फा 2 को भ्यालु कति हुन्छ ल भनौँ त फ्रम ज्योमेट्री कति 45 135 यस सबैले बुझेछ 45 135 भनेर कसरी भन्दाखेरि जुन एक्स र वाईको कोअर्डिनेट यो 90 डिग्री छ यो र यो इक्वल भएपछि यो एङ्गल बराबर हुन्छ द्याट इज अल्फा 2 र यो अल्फा 2 इक्वल्स टु 90/2 हुन्छ 45 डिग्री आयो द्याट इज यो 45 डिग्री आयो। यो भित्रको 45 आएपछि यो बाहिरको के हुने भयो त 135 हुने भयो। ओके भनेपछि अल्फा 2 र अल्फा 1 पनि आयो। अब बाँकी भयो हाम्रो के त भन्दाखेरि बाँकी भयो एफआई एउटा निकाल्नु बाँकी भयो। ठिक छ। अब एफआई कहाँबाट निकाल्ने त भन्दाखेरि एफआई निकाल्नलाई हामीले एरो निकालिसकेका छौँ हो। एफआई भनेको के हो एआइडिएल भेक्टर क्रस एरो भनेर भनेको थियो होइन एआइडिएल भेक्टर क्रस एरो। अब एरो त हामीले यहाँबाट निकालिसकेका छौँ एरो। ठिक छ। अब ए के निकाल्नु पर्यो त आइडियल भेक्टर भनेको यो करेन्ट डिरेक्सन द्याट इज बीदेखि एसम्म गएको भनेपछि हामीले के गर्न सक्छौँ त बिए भेक्टर निकाल्छौँ अनि बिए भेक्टरको के गर्नु पर्यो त हामीले बिए भेक्टरको युनिट भेक्टर निकाल्नु द्याट इज एफआई इक्वल्स टु एआइडिएल भेक्टर क्रस एरोको भ्यालु हामीले निकालिसकेका छौँ अगाडि। एआइडिएल भनेको कति हो त ए बिए भेक्टर क्रस एरो। अब ए बिए भेक्टर भनेको कसरी निकाल्छौँ त भन्दाखेरि हामीले ए को कोअर्डिनेट छ 0,1,0 बी को कोअर्डिनेट छ 1,0,0 भनेपछि यो दुईटा कोअर्डिनेटबाट हामीले के गर्न सक्छौँ त बिए भेक्टर निकाल्न सक्छौँ। अनि त्यो बिए भेक्टरको युनिट भेक्टर निकाल्यो भने हाम्रो के आउँछ त ए बिए भेक्टर यो आउँछ। अनि यो दुईटाको के गर्नु पर्यो क्रस गर्नु पर्यो। क्रसबाट गरेपछि के आउँछ त हाम्रो एफआईको भ्यालु आउँछ। अनि सबैलाई त्यो फर्मुलामा सब्स्टिट्युट गर्यो भनेदेखि के आउँछ हाम्रो फाइनल एन्सर आउँछ। ठिक छ सजिलो छ है। ल हेरौँ त यहाँनिर गरेको सोलुसन एकचोटि हेर्छौँ। ल के गरेको छ उसले रो बिए निकाल्यो रो निकाल्यो होइन सबै निकाल्यो। ल भनेको यो मिड पोइन्टबाट चाहिँ यसको रो निकाल्यो त्यस पछाडि ए5 भनेको ए क्याप बिए क्रस ए रो भनेपछि ए रो भनेको कुन हो यो हो होइन यो दुईटाको क्रस गरेर ए5 हजुर स्क्रिन आएको छैन स्क्रिन आएन के भएछ त क्रस अहिले आयो हेर त आयो है ओके ओके ल हेरौँ त हामीले जस्ट फर्मुला एउटै छ एच भेक्टर इक्वल्स टु I/4 पाई रो कस अल्फा 2 माइनस कस अल्फा 1 ए5 क्याप। यहाँनिर अब रोको भ्यालु निकाल्नलाई हामीले के गर्नु पर्यो मिड पोइन्ट गर्नु पर्यो। अब यसमा मैले यहाँ ल्याङ्ग्वेजहरू केही लेखेको छैन है यो चाहिँ सरसर लेखौँ है। यहाँबाट पर्पेन्डिकुलर तान्दाखेरि यो मिड पोइन्टमा काटिन्छ सो त्यही भएर चाहिँ यो भ्यालु कोअर्डिनेट चाहिँ यति हुन्छ होइन। त्यस पछाडि यसको रो भेक्टर निकाल्यो रो भेक्टर निकालिसके पछाडि अल्फा 1 र अल्फा 2 निकाल्दाखेरि पनि के गर्नु पर्यो त यो चाहिँ के हो त इक्विल्याटरल ट्रायङ्गल भन्छ होइन। इक्विल्याटरल ट्रायङ्गल हो त होइन के भन्छ आइसोसियल ट्रायङ्गल भन्छ होइन दुईटा साइड बराबर भएको होला। ठिक छ। त्यो ट्रायङ्गल भएको कारणले गर्दाखेरि यसको बेसको एङ्गलहरू बराबर हुन्छ। यो दुईटा एङ्गलबाट चाहिँ हामीले अल्फा 2 = 90 डिग्री आउँछ। अनि फ्रम यो के हो त स्ट्रेट लाइनमा भएको यो 180 डिग्री हुन्छ यो प्लस यो 180 डिग्री अनि यसबाट चाहिँ 135 डिग्री यो भएको अल्फा 1 र अल्फा 2 आयो। त्यस पछाडि लास्टमा के गर्नु पर्यो हामीले बिए भेक्टर निकाल्ने बिए भेक्टर निकालिसकेपछि डिस माइनस डिस गरेर गर्यो यसको बिए भेक्टरको युनिट भेक्टर निकाल्यो। त्यो गरेपछि हामीले एफआईको भ्यालु पनि यसरी निकाल्छ। अनि फाइनलमा हामीले सबैलाई सब्स्टिट्युट गरेपछि हाम्रो रिक्वायर्ड भ्यालु आउँछ। ठिक छ। यसमा अब मैले धेरै टाइम लिइनँ ओके। ल यो एउटा हेरौँ त यो क्वेसन सारौँ ल 2068 को नसारे पनि हुन्छ 2068 को क्वेसन हेर त अहिले गर्ने तिमीहरूले ल
क्वेसन सार्यो क्वेसन आइरहेछ है गर्दिएँ मैले ल क्वेसन सार्न सक्यो है सबैले सोल्युसन गर्न थाले हो है क्वेसन सारिसक्छु ओके ल अब सोल्युसन गर्न थालौँ यो एउटा सोल्युसन गरेपछि तिमीहरूले यस्तो खाले चाहिँ गर्न सक्छौ स्क्वायर ट्रायङ्गल रेक्ट्याङ्गल यस्तो खाले आयो भनेदेखि केही हुँदैन
सर अल्फा 2 को भ्यालु कति हो? अल्फा 2 को भ्यालु कति आउँछ ल? तिमीले कुन चाहिँ गर्यो? फर्स्ट 1 नम्बरको साइडबाट गरे हो? यस सर 1.19 डिग्री मात्र आयो। 1 नम्बरको साइडबाट गरे भए तिम्रो कति हुन्छ भन्दाखेरि अल्फा 2 भनेको यो 2 नम्बरमा जुन छ नि 2 साइडतिरको एंगल हुन्छ हैन। अब यो 2 साइडतिरको एंगल निकाल्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामीले रेशियो निकालेर गर्छौं। अब यस यसमा सर के गर्नुपर्छ भन्दाखेरि यो 1.19 डिग्री आयो, लास्टै थोरै भयो जस्तो लाग्यो। 1.19 डिग्री आयो। यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसरी डिग्री भन्दा नि म cos अल्फा 2 को भ्यालु भनिदिन्छु है त। कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 2 छ हैन। यो भनेको बेस 2 डिवाइडेड बाइ यहाँदेखि यहाँसम्मको डिस्टेन्स गर्नुपर्छ। ठीक छ? यो p देखि यो 2 भनेर लेखेको छ नि यहाँसम्मको डिस्टेन्स। यो डिस्टेन्स भनेको कति हुन्छ त्यो निकाल्नु पर्यो है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? यसले चाहिँ यो जुन यहाँदेखि यहाँसम्मको 2 डिवाइडेड बाइ दिस इज cos अल्फा 2 हुन्छ है। cos अल्फा 2 भनेको कति हुने भयो त भन्दाखेरि यो बेस छ नि यो ट्रायंगल बन्छ एउटा, यहाँनिर रेक्टेंगल ट्रायंगल बन्छ। यो बेस भयो, यो भनेको हाइपोटेन्युज भयो। बेस डिवाइडेड बाइ हाइपोटेन्युज है। अथवा तिमीहरूले अब अल्फा 2 निकाल्ने हो भनेदेखि यो अल्फा 2 हो भनेदेखि tan इन्भर्स कति हुन्छ भन्दाखेरि tan इन्भर्स 5 डिवाइडेड बाइ 2 कति हुन्छ? tan इन्भर्स 5 डिवाइडेड बाइ 2 भनेको कति हुन्छ? 1.19 नै हुन्छ सर। त्यो त्यति नै आउँछ? ओके, त्यही हुन सक्छ एंगल ल। tan इन्भर्स त्यति गर्दाखेरि त्यति आउँछ, 1 point कति समथिङ आउँछ। शिफ्ट tan इन्भर्स 5 डिवाइडेड बाइ 2 होइन नि 68.19 आउँछ नि त। .19 आउँछ हैन? फाइभ डिवाइडेड बाइ 2 गर्यो भनेदेखि त 68.19 आउँछ नि। ठीक छ? cos एन्सर इक्वल्स टु कति आउँछ भने 0.371 भयो हैन। 0.371 भनेपछि 2 डिवाइडेड बाइ अंडर रुट कति हुन्छ भन्दाखेरि यसको 2 स्क्वायर प्लस 5 स्क्वायर 2 स्क्वायर प्लस 5 स्क्वायर ठ्याक्क मिल्छ ल। 68.1 आउँछ अल्फा 2। मेरो रेडियनमा रहेछ सर क्यालकुलेटर, त्यही भएर। ए त्यही त हो, त्यो पनि हेर्नुपर्छ एक्जाममा। यस, त्यस्तो भयो भने मिस्टेक हुन्छ। अब अल्फा 1 भनेको त आइहाल्छ। अल्फा 1 कति हुन्छ त? 90 डिग्री हुन्छ ठ्याक्क। त्यसलाई एक्सटेन्ड गर्यो, पछाडि फुसर तान्यो हैन। यसलाई एक्सटेन्ड गर्दाखेरि 90 डिग्री आइहाल्यो, सकिहाल्यो। अब आइडियल भेक्टर भनेको कति हुन्छ त? आइडियल भेक्टर भनेको दुस ax क्याप हुन्छ। ठीक छ? अनि एरो भनेको कति हुन्छ त? डाइरेक्ट az क्याप आउँछ। डाइरेक्ट छ यसमा चाहिँ। सबैले बुझ्यो है? आभूषणले बुझेछ है? आभूषण खनाल खै त? आदित्य भट्ट, अविनाश श्रेष्ठ। सर त्यो 3D बाट 2D मा अलिकति कन्फ्युज भएको छ, अहिले गर्दैछु। ओके ल। अञ्जन कुमारी
गर्दैछु सर। ओके विज्ञान हुँदैछ सर। ओके विजय गर्दैछु सर। ओके केशवको गरिरहेछु सर। ओके कुशल भण्डारी सर गर्दैछु। ओके लुसन गर्दैछु सर। ओके ल सबैलाई सोधिनँ मैले ल यतिले सोधेँ अब पछाडि म फेरि सोधौँ ल साइड 1 को पहिला गरौँ साइड 3 को त तिमीहरूले बुझिहाल्छौ साइड 3 को त पछि तिमीहरूले आफैले गरे पनि भयो -0.0592 AY क्याप एम्पियर पर मिटर आउनु पर्यो सर हजुर त्यो XY प्लेनमा भएको त्यो त्यो टुप्पो छ नि त्यो के भन्छ त्यसलाई ट्रायंगल टुप्पो त्यसको चाहिँ 1 हो त्यो तलपट्टि 1 के लेख्नु भएको त्यो 1 हो त्यो बेस जुन छ नि यो सिधा यो 1 बाट चाहिँ त्यो टुप्पोमा हो हैन यसको कोअर्डिनेट भनेको चाहिँ 1,1,0 हो के हस् मैले बुझेको थिएन ए ल अब त्यो 1,1,0 भयो भने साइड 3 को गर्दाखेरि चाहिँ सजिलो हुन्छ अब आयो सर cos अल्फा 1 कति भन्नु भएको रे ए अल्फा 2 कुनको लागि फर्स्ट साइड 1 को लागि साइड 2 को लागि 2 को लागि 2 को लागि त्यही आउँछ 1 कै आउँछ है साइड 3 को लागि चाहिँ सेम आउँछ 90 डिग्री नै हुन्छ अल्फा 1 चाहिँ 90 डिग्री अब अल्फा 2 चाहिँ के हुन्छ भन्दाखेरि यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स आउँछ नि त हैन अब पी देखि यो टिपवाला जुन छ ट्रायंगलको टिपवाला त्यहाँसम्मको डिस्टेन्स आउँछ नि त भनेपछि यो बेस भनेको कति हुन्छ त्यो डिभाइडेड बाइ त्यो आउँछ अलि फरक आउँछ होला एंगल अलि फरक आउँछ हेरौँ त यो पी बाट यहाँ जोइन गर्नु पर्यो हैन ए सरी कस अल्फा 1 भनेको चाहिँ के अल्फा 2 भनेको चाहिँ 90 डिग्री हुन्छ अल्फा 2 भनेको चाहिँ 90 डिग्री किन यो टिप भनेको यहाँ जोडेको छ नि त यो पोइन्टबाट गर्दाखेरि 90 डिग्री हुने भयो चाहिँ हैन तर अब यसको पछाडी एक्सटेन्ड गरेको एंगल चाहिँ फरक हुन्छ फेरि है
यो बाहिर निकालेर यहाँबाट यसो निकाल्नुपर्छ भनेपछि यो पोइन्ट र यो जोड्नु पर्यो अनि यहाँ बाहिरको एंगल निकाल्नु पर्यो त्यो अल्फा 1 चाहिँ चेन्ज हुन्छ अल्फा 2 भनेको 90 डिग्री नै हुन्छ है भयो सबैको फर्स्ट वाला निकाल्यो है साइड 1 बाट निकालिसक्यो होला अब साइड 3 को चाहिँ तिमीहरुले आफैले हेर्नु यसो सर ओके ल साइड 3 को निकाल्नु आफैले अब यहाँ पनि एउटा यस्तो छ 2070 असार छ यो पनि तिमीहरुले हेर्न सक्छौ हैन 4 देखि यहाँ 4 सम्मको -4 देखि 4 सम्मको छ अनि यहाँ 0,1,0 मा निकाल्यो भने चाहिँ यो पनि सबै सक्छौ तिमीहरुले है मैले यो दिइन भनिन है ओके अब अर्को एउटा छ यहाँनिर के भेक्टर दिएको केसमा यो भनेको चाहिँ हाम्रो सीट करेन्टहरु दिएको केसमा चाहिँ कसरी निकाल्छौं भनेर है सीट करेन्ट दिएको छ कसैले भन्दाखेरि 2068 राउन्ड मै दिएको छ है अनि फाइन्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एट द ओरिजिन इफ सरफेस करेन्ट के भेक्टर इक्वल्स टु 2 AZ क्याप ए एम्पियर पर मिटर फ्लो इन द प्लेन हजुर स्क्रिन चेन्ज भयो ओके के भन्छ ओके ल आयो स्क्रिन आयो अर्को ब्ल्याक आइरहेछ आयो ओके ल अब हेरौँ त यहाँ के छ भन्दाखेरि फाइन्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अब यो कुनै कुनैमा चाहिँ छोटो क्वेशनहरु सर्ट क्वेशन अथवा लङ क्वेशनमा पनि भन्न सक्छ यो चाहिँ लङ क्वेशनमा त्यति ठुलो खाले सानो खाले चाहिँ नसोध्नु पर्ने यसमा चाहिँ के छ भन्दाखेरि के भेक्टर दिएको केसमा हामीलाई एच भेक्टर निकाल भन्छ अब के भेक्टर दिएको केसमा हामीले अगाडि डेरिभेसन गरिसकेका छौं सीट करेन्टको केसमा यदि के भेक्टर दिएको छ भनेदेखि हाम्रो के हुन्छ त एच भेक्टर इक्वल्स टु 1/2 के भेक्टर क्रस एएन क्याप हैन यो गरेका थियौं अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि के भेक्टर भनेको 2AZ डाइरेक्सनमा दिएको छ फ्लोज इन द प्लेन x = -2 भनेछ अब भनेपछि हामीले xyz क्रिएट गर्नु पर्यो अनि x = -2 भनेको प्लेन यो भयो ठीक छ -2 भनेपछि पछाडी yz प्लेनमा पर्यो yz प्लेनमा पर्यो ठीक छ अब त्यसको नर्मल डाइरेक्सन भनेको कुन डाइरेक्सन पर्यो त भन्दाखेरि जुन डाइरेक्सनमा हाम्रो पोइन्ट छ जस्तै अहिले यहाँ के भनेको छ भन्दाखेरि ओरिजिनमा भनेछ हैन ओरिजिन भनेको x = -2 भन्दा माथि पर्यो ठीक छ माथि भनेपछि टपमा पर्यो भनेपछि यसको डाइरेक्सन एएन क्याप भनेको के हुने भयो त यो सीटबाट डाइरेक्सन यो डाइरेक्सनमा पर्यो दैट इज एएन क्याप = AX क्याप है योबाट हामीले थाहा हुनु पर्यो है AX क्याप अनि यति राखेपछि के भेक्टर हामीलाई दिएकै छ भनेपछि यो दुईटाको क्रस गर्दाखेरि H भेक्टर = AYI है यो सजिलो छ यो चाहिँ जस्ट फर्मुलामा मात्र हामीले राख्ने यसको डाइरेक्सन थाहा पाउने कुन डाइरेक्सनमा छ एएन क्याप निकाल्ने त्यसपछि क्रस प्रोडक्ट गरेपछि हाम्रो फाइनल आन्सर आउँछ है यो हामीले के छ त भन्दाखेरि सीट करेन्टको डेरिभेसन गरेका थियौं अब सिमिलरली यो क्वेशन पनि अघिको जस्तै गर्ने हो यो चाहिँ फाइनाइट लेन्थको वाला छ यो पनि तिमीले सरसर हेर्नु मेरो नोट्समा सरसर हेरेर प्र्याक्टिस गरे हुन्छ है ओके ल यो त्यसकै पार्ट भयो अब हामी जाउँ कलतिर है त कल भनेको के हो त
भन्दाखेरि जसरी हामीले अगाडि पढेको थियौँ कलको बारेमा अलिकति थोरै पढेको थियौँ फर्स्ट च्याप्टरमै हैन। कल भनेको के हो त भन्दाखेरि एउटा सर्कुलेसन अथवा रोटेसनल भेक्टर हो है। कल भनेको के हो त भनेर रोटेसनल भेक्टर भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै हामीले अहिले दुईटा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्दाखेरि के छ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्दाखेरि त्यसको डिरेक्सन भनेको के हो त भन्दाखेरि एउटा सर्कुलरमा छ नि हैन, सर्कुलर पार्टमा छ भनेपछि त्यस्तो खाले जुन हामीले भेक्टरलाई चाहिँ सर्कुलेसनमा गएको छ भनेदेखि त्यसलाई हामी के भन्न सक्छौँ त कल भनेर। एच भेक्टरलाई चाहिँ भन्दैनौँ कि त्यस्तो कुनै भेक्टरको सर्कुलेसनलाई चाहिँ हामी के भन्छौँ त कल भनेर भन्छौँ। ठिक छ। अनि यसलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कललाई के गर्छ त भन्दाखेरि डेल क्रस गरेर गर्छौँ। कुनै भेक्टरको कल निकाल्नु पर्यो भने डेल अपरेटरले क्रस गरेर गर्छौँ। ठिक छ। डेल क्रस भन्यो भनेदेखि चाहिँ त्यो भने हाम्रो कल हो। कल अफ ए भेक्टर भनेको चाहिँ बाई डिफिनेसन हामीले म्याथमेटिकल डिफिनेसन्समा लेख्यो भनेदेखि चाहिँ डेल क्रस ए भेक्टर इक्वल्स टु लिमिट डेल एस टेन्स टु 0, डेल एस टेन्स टु 0 अनि क्लोज लाइन इन्टिग्रल अनि भेक्टर ए डट डिएल डिभाइडेड बाई डेल एस। अनि यसमा म्याक्सिमम यो भ्यालु चाहिँ म्याक्सिमम जब हुन्छ त्यो बेलाको चाहिँ उसको डिरेक्सन एएन क्याप। यो भनेको चाहिँ के हो त भन्दाखेरि यसको डिरेक्सन दिएको भनेको डेफिनेसनमा हेर्ने भने कल अफ ए भेक्टर एनी भेक्टर इज an axial or rotational vector, rotational or axial vector whose magnitude is the maximum of a vector per unit area। भनेको यही जुन लिमिटको फर्मुला छ त्यसलाई चाहिँ उसले डेफिनेसनको रूपमा भनेको छ। के भनेको छ भन्दाखेरि यो माथिको जुन क्लोज लुप ए डट डिएल भनेको के हो त सर्कुलेसन अथवा यसलाई रोटेसनल भेक्टर भनेर भन्छौँ हामीले है। यो भनेको एउटा लुपमा घुमेको हुन्छ नि त यो त हैन। ए भेक्टर केमा घुमेको छ एउटा लुपमा घुमेको हुन्छ भनेपछि यसलाई हामी के भन्छौँ त रोटेसनल अर सर्कुलेसन भेक्टर पर युनिट एरिया भनेपछि यहाँ डेल एसले डिभाइड गरेपछि पर युनिट एरिया। ठिक छ। एज द एरिया टेन्स टु 0 भनेपछि यो भ्यालु जब टेन्स टु 0 यो डेल एस भनेको 0 तिर नजिक भयो भनेदेखि यो रेसियोको भ्यालु के हुन्छ त म्याक्सिमम हुन्छ हैन। टेन्स टु 0 and whose direction is normal, direction के लिए दियो an cap, and whose direction is normal direction of the area when the area is oriented so as to make the circulation maximum। भनेको यो भ्यालु म्याक्सिमम हुँदाखेरिको जुन डिरेक्सन दिन्छ त्यो डिरेक्सन भनेको चाहिँ के हुन्छ त कलको डिरेक्सन हुन्छ। हो यो भनेको के हो त कलको डेफिनेसन। where the area del s is bounded by the curve L भनेको जुन हामीले क्लोज यसो सर्कुलेसन लिएको हुन्छ त्यो सर्कुलेसनले बनाएको एरिया भनेको चाहिँ के हो त डेल एस हो है। यो चाहिँ जब सानो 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 हुँदै पोइन्टमा गयो भने के हुन्छ त डेल एस टेन्स टु 0 हुन्छ है। त्यस्तो केसमा चाहिँ त्यो पोइन्टको एबाउटमा चाहिँ कुनै पनि भेक्टर चाहिँ सर्कुलेसन गरेको छ भनेदेखि त्यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ त कल भनेर भन्छौँ है। अनि एएन भनेको युनिट भेक्टर नर्मल टु द सर्फेस डेल एस एन्ड इज डिटरमाइन्ड युजिङ द राइट ह्यान्ड रुल। राइट ह्यान्ड रुल युज गरेर गर्ने। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि रुल लाउँदाखेरि हामीले सर्कुलेसनलाई चाहिँ जुन फिङ्गर छ नि राइट ह्यान्ड थम्ब रुलमा फिङ्गर 4वटाले चाहिँ सर्कुलेसनलाई देखाउँछ अनि यो जुन थम्बले के हुन्छ त भन्दाखेरि त्यसको डिरेक्सन कलको डिरेक्सन देखाउँछ है। जस्तै यो केसमा के छ त भन्दाखेरि हामीले यसरी 1 2 3 4 गरेर हामीले फिङ्गर यसरी घुमायो भने यसको डिरेक्सन के हुन्छ त अपवर्ड डिरेक्सनमा हुन्छ हो। ठिक छ। अब यसको करेन्ट डिरेक्सन उल्टो भएको भए के हुन्छ त डाउनवर्ड डिरेक्सन हुन्छ। द्याट इज हामीले के गर्नु पर्यो भन्दाखेरि कलको डिरेक्सन भेरिफाई गर्दाखेरि चाहिँ त्यसरी निकाल्छौँ। अब यहाँ एम्पियर सर्किटलको पोइन्ट फर्म निकाल्नलाई चाहिँ अलिकति डेरिभेसन गरेको छ। यो हामीलाई डेरिभेसन्सको पार्ट चाहिएन हैन, डेरिभेसनको पार्ट चाहिएन। यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डाइरेक्टली हामीले एम्पियर सर्किटल लको पोइन्ट फर्ममा जान्छौँ। एम्पियर सर्किटल लको पोइन्ट फर्म चाहिँ कसरी गरेको छ भन्दाखेरि यो वाला। अब यहाँनिर डेरिभेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसरी पनि जान सकिन्छ यहीँबाट पनि। एम्पियर सर्किटल लले के भन्छ भन्दाखेरि क्लोज लुप एडिएल भन्ने हुन्छ हैन। यो एडिएल केसँग इन्क्लोज हुन्छ केसँग बराबर हुन्छ त करेन्ट इन्क्लोजसँग भनेपछि द्याट इज यो भ्यालु जुन छ ए भेक्टर डट डिएल भेक्टर यहाँ हामीले के गर्न पायो त आई राख्न पायो। ठिक छ। आई बाई डेल एस, आई बाई डेल एस भनेको के हुन्छ त करेन्ट आई डिभाइडेड बाई डेल एस भनेको के हुन्छ हाम्रो करेन्ट डेन्सिटी। करेन्ट पर युनिट एरिया भनेको करेन्ट डेन्सिटी जे भयो अनि जे अनि यो एएन क्यापले के दिन्छ त जे को डिरेक्सन दिन्छ भनेपछि यो दुईटाले के दिने भयो त हामीलाई जे भेक्टर दिने भयो। ठिक छ। भनेपछि हामीले के गर्न पायो त डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर राख्न पायो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि पोइन्ट फर्म अफ एम्पियर सर्किटल ल यो वाला। ठिक छ। डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर यसलाई हामी के भन्छौँ त पोइन्ट फर्म अफ एम्पियर सर्किटल ल अथवा म्याक्सवेल सेकेन्ड इक्वेसन भनेर भन्छौँ है। ठिक छ है। म्याक्सवेल सेकेन्ड इक्वेसन। अब यो कहाँबाट आएको भन्दाखेरि यहाँनिर हामीले डेफिनेसन जुन छ यो डेफिनेसनबाट चाहिँ हामीले डिराइभ गरेको हो। यहाँ सरर हेऱ्यो भने यो सबै डेरिभेसन चाहिँदैन है। सरर हेऱ्यो भने उसले के भन्छ त यो डेरिभेसन गरेको पार्ट छ जेजेड आउँछ यो भनेको करेन्ट डेन्सिटी हो भनेर एम्पियर सर्किटल लको चाहिँ डेरिभेसन गरेको छ। यो डेरिभेसन चाहिँ हामीलाई इम्पोर्टेन्ट छैन है।
त्यस पछाडि यहाँबाट पनि हामीले के गर्यो जेड एक्सिसको लागि कन्सिडर गर्यो सबैलाई गर्दाखेरि फाइनल्ली हामीले जे भेक्टर भनेर युज गर्यो है यो भयो डेल क्रस एच इक्वल्स टु कति हुने भयो त भन्दाखेरि जे भेक्टर भयो अब यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कलको फर्मुला इन कार्टेसियन कोअर्डिनेट इन सिलिन्ड्रिकल र इन स्फेरिकल यो तीनटै हामीलाई के हुन्छ त भन्दाखेरि क्वेसनको पछाडि दिएकै हुन्छ यो हामीलाई चाहिँ सोल्युसन गर्दाखेरि यो कन्ठ गरेर राख्नु परेन हामीलाई सोल्युसन गर्दाखेरि क्वेसनबाट हामी डाइरेक्ट लिन सक्छौँ है अब कलमा के बुझ्नु पर्यो फर्स्ट पार्ट भनेको कलको डेफिनेसन मेजर डेफिनेसन जुन छ यो वाला यो बुझ्नु पर्यो कल ए भेक्टर इक्वल्स टु डेल क्रस ए इक्वल्स टु लिमिट डेल एस टेन्स टु 0 क्लोज लुप इंटीग्रल a डट ds डिवाइडेड बाई डेल एल अनि an क्याप अनि यसको भ्यालु चाहिँ के हो त म्याक्सिमम है एउटा यो बुझ्नु पर्यो है यो बुझेपछि हामीले कलको डेफिनेसन आयो अब यसलाई के सोध्छ त भन्दाखेरि एक्जाममा कलमा सोध्यो भनेदेखि फिजिकल सिग्निफिकेन्स अफ कल चाहिँ के हो त व्हाट इज द फिजिकल सिग्निफिकेन्स अफ कल भनेर सोध्छ कि अब फिजिकल सिग्निफिकेन्स अफ कल भनेको के हो त भन्दाखेरि यसले के दिन्छ भन्दाखेरि म्याक्सिमम रोटेसन अफ द भेक्टर एनी भेक्टरको म्याक्सिमम रोटेसन दिन्छ र जसको चाहिँ फेरि के हुन्छ त कुन डिरेक्सनमा म्याक्सिमम रोटेसन हुन्छ त्यसको डिरेक्सन पनि दिन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि फिजिकल सिग्निफिकेन्स है द सर्कुलेसन अफ एच भेक्टर अर एच डट डिएल क्लोज लाइन इंटीग्रल एच डट डिएल इज obtained by multiplying the component of h vector parallel to the specific closed path at each point along it by the differential path length and summing the results as the differential lengths approach 0 and as their number becomes infinite. Call is circulation per unit area. अब यो माथिको ल्याङ्ग्वेजलाई छोड्दिउँ कल इज सर्कुलेसन पर युनिट एरिया म्याक्सिमम भनेको हामीले के हो त भन्दाखेरि कल भनेको के हो एक्चुअली सर्कुलेसन पर युनिट एरिया सर्कुलेसन भन्न चाहिँ हामीले क्लोज लुप लाइन इन्टिग्रल एच डट डिएल अथवा ए डट डिएल भनेको के हो त सर्कुलेसन किन त्यहाँनिर भेक्टर के छ एउटा सर्कलमा अथवा एउटा क्लोज पाथमा घुमेको छ त्यही भएर त्यसलाई हामी के भन्छौँ त सर्कुलेसन भनेर भन्छौँ ठिक छ कल भनेको के हो त भन्दाखेरि भेक्टर कुनै सर्कुलर अथवा कुनै क्लोज पाथमा घुमेको छ भने त्यसलाई हामी के भन्छौँ सर्कुलेसन अनि त्यो डिभाइडेड बाई एरिया भएको कारणले गर्दा कल भनेको के हो त भन्दाखेरि सर्कुलेसन पर युनिट एरिया है अनि कहिलेको अवस्थाको त भन्दाखेरि सर्कुलेसन पर युनिट एरिया व्हेन द एरिया टेन्ड्स टु 0 जब एरिया चाहिँ के हुन्छ त श्रिङ्क हुँदै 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 पोइन्टमा कन्भर्ट हुन्छ हो त्यो बेलाको सर्कुलेसन भनेको के हुन्छ म्याक्सिमम हुन्छ त्यसैले हामीले के भन्छौँ त कल भन्छौँ र यसले के दिन्छ त फर्दर डिरेक्सन अफ द सर्कुलेसनको डिरेक्सन पनि यसले दिन्छ सर्कुलेसनको चाहिँ रिजल्ट अथवा कलको चाहिँ डिरेक्सन पनि के दिन्छ त यो कलले दिन्छ भनौँ न सर्कुलेसनको रिजल्टको डिरेक्सन ठिक छ अब यस्तो खाले कहिले कहाँ देखिन्छ त याद गराएको छौ तिमीहरूले जस्तै तिमीहरूको टर्बाइनहरुमा हेरौँ त टर्बाइनहरुमा के हुन्छ वाटर चाहिँ सरर सर्कुलेसन हुन्छ तर त्यसको आउटकम चाहिँ कहाँ आउँछ त भन्दाखेरि बाहिरतिर आउँछ नि पानी त पर्पेन्डिकुलर डिरेक्सनमा पानी निस्किन्छ नि हैन टर्बाइनहरुमा अ नभए तिमीहरूले खोलाहरुमा हेर्यौ भने खोलामा चाहिँ त्यो ढुङ्गाहरुको बीचमा चाहिँ पानी घुमेर अनि भर्टिकल्ली अपवर्ड आएर निस्किन्छ नि पानी त्यस्तो खाले के हो त घटहरुमा त्यो के हो त भन्दाखेरि पानी घटहरुमा पनि देखि त्यो सबै के हो त भन्दाखेरि कल हो त्यो भनेको चाहिँ हामीले एक्जाम्पल अफ कल भन्नु पर्यो ठीक छ जस्तै अर्को भनेको के हुन सक्छ ह्युरिकेनहरु भन्छौ नि हैन सानो सानो के भन्छ टोरोइड भन्छ के भन्छ हैन सरर घुमेर आउँछ नि हामी के नि आउँछ नि सानो सानो होला सरर घुम्छ घुमेर त्यो हावा कहाँ आउँछ त माथि भर्टिकली माथि उठ्छ त्यो भनेको के हो त एउटा कलको एक्जाम्पल भयो ठीक छ फिजिकल एक्जाम्पल तिनीहरु चाहिँ सरी फिजिकल सिग्निफिकेन्स को भन्नु पर्दाखेरि हामीले नर्मली के बुझ्नु पर्यो त भन्दाखेरि कलको फिजिकल सिग्निफिकेन्स भनेको सर्कुलेसन पर युनिट एरिया when area tends to 0 and also gives the direction of the के हो त सर्कुलेसन रिजल्टेन्ट अफ द सर्कुलेसन यो भनेको के हो त फिजिकल सिग्निफिकेन्स ठीक छ द कल प्रोवाइड्स अ म्याक्सिमम भ्यालु अफ द सर्कुलेसन अफ द फिल्ड पर युनिट एरिया और सर्कुलेसन डेन्सिटी एन्ड इन्डिकेट्स द डिरेक्सन अलोङ विच द म्याक्सिमम भ्यालु अकर्स कुन डिरेक्सनमा चाहिँ भ्यालु म्याक्सिमम हुन्छ त्यो पनि उले के गर्छ त देखाउँछ The call of the vector field as vector at a point may be regarded as measure of the circulation or how much the field calls भनेको circulates around p ठीक छ अब यहाँनिर कुनै पनि पोइन्ट p को रेस्पेक्टमा चाहिँ त्यो भेक्टर चाहिँ सर्कुलेट भएको छ भने त्यसलाई हामी के भन्छौं त पोजिटिभ कल भनेर भन्छौं त्यसपछि कुनै पनि पोइन्टको रेस्पेक्टमा चाहिँ त्यो भेक्टरले चाहिँ कुनै पनि इफेक्ट देखाएन दैट इज सर्कुलेसन देखिएन भनेदेखि त्यहाँ के हुने भयो त कल इज 0 यो भनेको फिजिकल सिग्निफिकेन्स अफ कल मैले एक्जाम्पल पनि भने है ठीक छ
कलको एक्जाम्पल भनेर पनि भनिसकेँ मैले। अब डाइभर्जेन्सको फिजिकल एक्जाम्पल हेर्ने हो भनेदेखि तिमीहरूको के हुन्छ त भन्दाखेरि जस्तै टायरमा हावा भरेको छ भनेदेखि के हुन्छ, एकदम भरिएको छ, त्यसलाई एकैचोटि चाहिँ के गर्यो त ब्लास्ट भएको जस्तो एकैचोटि भोल्युम चाहिँ के गर्यो 10 to 0 गरिदियो भने त्यो केसमा के हुन्छ त भन्दाखेरि आउने जुन भ्यालु छ त्यसलाई हामी के भन्छौँ त डाइभर्जेन्स भनेर भन्छौँ। तिमीहरूले हेऱ्यो भनेदेखि डाइभर्जेन्सको पनि इक्जाम्पल हेर्न सक्छौ तिमीहरूले। फिजिकल अब इन्भाइरोमेन्टमा देखिने प्यारामिटरहरूबाट चाहिँ हामीले इक्जाम्पल हेर्न सकिन्छ है। त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि फिजिकल सिग्निफिकेन्सहरू हो। ठिक छ। कलको फिजिकल सिग्निफिकेन्स भनेको के हो त भन्दाखेरि रोटेसनल भेक्टर दिन्छ, यसले म्याक्सिमम भ्यालु अफ रोटेसनल भेक्टर दिन्छ र यसको डिरेक्सन पनि दिन्छ। त्यो भनेको हाम्रो के हो त भन्दाखेरि कलको फिजिकल सिग्निफिकेन्स। इक्जाममा सोधेको छ है यो 2 मार्क्समा 3 मार्क्समा। ठिक छ। के क्वेसन छ यसमा? छैन है? ओके, क्वेसन छैन भनेदेखि अगाडि जाउँ। हामीले अब पोइन्ट फर्म अफ एम्पियर सर्किट ल पढ्यौँ। एम्पियर सर्किट लले के भन्छ त इन्टिग्रेसन क्लोज लुप इन्टिग्रेसन एस डट डिएल इक्वल्स टु आई भनेर भन्छ होइन। आई भनेको अब हामीले यहाँ के भयो त भन्दाखेरि पोइन्ट फर्ममा लाँदाखेरि आई भनेको पर युनिट एरियाको फर्ममा गयो जे भेक्टर आयो, द्याट इज डेल क्रस एस भेक्टर इक्वल्स टु जे भेक्टर आयो। त्यो भनेको हाम्रो पोइन्ट फर्म अफ एम्पियर सर्किट ल, और यसलाई हामीले म्याक्सवेल्स सेकेन्ड इक्वेसन पनि भन्न सक्छौँ। अब अर्को हामीले अगाडि गरेको छ क्लोज लाइन इन्टिग्रल ई डट डिएल इक्वल्स टु 0 हुन्छ भनेर। यो कहाँबाट आएको भन्दाखेरि वर्क डन ई डट क्लोज पार्ट इज इक्वल टु 0। त्यहाँबाट हामीले यो ई डट डिएल इक्वल्स टु 0 निकाल्न सक्छौँ होइन। हो, यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले फर्दर हामीले डेल क्रस ई भेक्टर इक्वल्स टु 0 हुन्छ भनेर निकाल्न सक्छौँ। यो कहाँबाट आउँछ भन्दाखेरि स्टोक्स थ्योरमको थ्योरम लगाएपछि आउँछ है। अहिले आउँछ है। यो भनेको के हो त भन्दाखेरि म्याक्सवेल्स थर्ड इक्वेसन भनेर भन्छौँ हामीले। डेल क्रस ई भेक्टर इक्वल्स टु 0 यसलाई हामी भन्छौँ म्याक्सवेल्स थर्ड इक्वेसन। हामीले जम्मी म्याक्सवेलको यहाँ 4वटा इक्वेसन पढ्छौँ। अहिले हामीले 3टा इक्वेसन भयो। फर्स्ट इक्वेसन भनेको के हो त भन्दाखेरि डेल डट डी भेक्टर इक्वल्स टु रो भी है। फर्स्ट इक्वेसन त्यो भनेको सबै डिफरेन्शियल अथवा पोइन्ट फर्म भन्छौँ है यिनीहरूलाई। डेल डट डी भेक्टर इक्वल्स टु रो भी फर्स्ट इक्वेसन। सेकेन्ड इक्वेसन के भयो डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर। थर्ड इक्वेसन के हुने भयो डेल क्रस ई भेक्टर इक्वल्स टु 0। अनि फोर्थ इक्वेसन आउँछ डेल डट बी भेक्टर इक्वल्स टु 0। हामीले 4वटा चाहिँ इक्वेसन पढ्छौँ। अब योभन्दा अगाडि चाहिँ हामी स्टोक्स थ्योरममा जाउँ। अब स्टोक्स थ्योरम भनेको के हो त भन्दाखेरि जसरी हामीले अगाडि गस ललाई चाहिँ हामीले के गरेका थियौँ डाइभर्जेन्स थ्योरम भनेर छुट्टै पढाएको थियौँ, त्यसै गरी यहाँ पनि के हुन्छ त भन्दाखेरि कोरिलेट गरेर पढ्दाखेरि चाहिँ हामीले एम्पियर सर्किट लको एक्सटेन्सनको रूपमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि स्टोक्स थ्योरम भनेर भन्छौँ। अब स्टोक्स थ्योरमले के भन्छ त भन्दाखेरि स्टोक्स थ्योरमले हामीले कुनै पनि क्लोज लुपमा चाहिँ एस डट डिएल निकाल्यो भनेदेखि त्यसको भ्यालु केसँग बराबर हुन्छ त भन्दाखेरि त्यसको कल अथवा सर्कुलेसन जुन निकालेको छ त्यसलाई चाहिँ हामीले कुनै पनि सर्फेसको एबाउटमा चाहिँ हामीले इन्टिग्रेसन गर्यो भनेदेखि जुन कल भनेको जुन सर्कुलेसन पाथ दिएको छ अथवा त्यो जुन सर्कुलेसन एरिया दिएको छ त्यो एरियामा चाहिँ हामीले इन्टिग्रेसन गर्यो भने त्यहाँबाट आउने भ्यालुसँग के हुन्छ त बराबर हुन्छ भनेर भन्छ। ठिक छ। द्याट इज इट स्टेट्स द्याट द सर्कुलेसन अफ अ भेक्टर, सर्कुलेसन भन्नासाथ एस डट डिएल कुनै लुप क्लोज पाथमा चाहिँ घुमेको छ फिल्ड है। सर्कुलेसन अफ अ भेक्टर फिल्ड एच भेक्टर अराउन्ड द क्लोज पाथ एल इज इक्वल टु द सर्फेस इन्टिग्रल अफ द कल अफ एच भेक्टर। कल अफ एच भेक्टर भनेको डेल क्रस एच भेक्टर integration with respect to ds vector होइन। h vector over the open surface s bounded by l provided that h and del cross h vector are continuous on s भनेको त्यो सर्फेसमा चाहिँ h र del cross h vector चाहिँ कन्टिन्युअस छ भन्नुको अर्थ एक्जिस्ट भइरहेको छ भनेदेखि सबैतिर त्यो केसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो एक्सप्रेसनलाई हामीले यसरी लेख्न सक्छौँ भनेर स्टोक्स थ्योरमले चाहिँ स्टेटमेन्ट दिएको है। यसलाई अब म्याथमेटिकल फर्ममै उसले स्टेटमेन्ट लेखिदिएको छ भन्न खोजेको सर्कुलेसन अथवा रोटेसनल भेक्टर एच भेक्टर डट डिएल भेक्टर क्लोज लुपमा त्यो इज इक्वल्स टु के हो त भन्दाखेरि कल अफ द भेक्टर अनि विथ रेस्पेक्ट टु के हो त सर्फेस बाउन्डेड बाई कसले त भन्दाखेरि त्यो क्लोज सर्कुलेसन अथवा क्लोज सर्कुलेसन पाथले चाहिँ बाउन्ड गरेको जुन सर्फेस छ अथवा क्रिएट गरेको सर्फेस छ त्यो सर्फेसको रेस्पेक्टमा चाहिँ इन्टिग्रेसन गर्दाखेरि आउने जुन कलको भ्यालु छ त्योसँग के हुन्छ त सर्कुलेसनको भ्यालु बराबर हुन्छ त्यसरी भनेको छ है। अब यहाँ पनि के हुन्छ त भन्दाखेरि हामीले भेरिफिकेसनको पार्ट आउँछ। जसरी हामीले गस लमा भेरिफाई गरेका थियौँ यहाँ पनि त्यसै सेम केस हो, 3-4 लाइनको केस छ। यहाँ पनि के गर्छौँ त भन्दाखेरि गस लमा हामीले के गरेका थियौँ भन्दाखेरि एउटा क्लोज भोल्युम ठुलो क्लोज भोल्युम ल्याएको थियौँ होइन गस ल। अनि हामीले उमा पनि गरेको थियौँ, गस लमा पनि गऱ्यौँ, डाइभर्जेन्समा पनि गरेको थियौँ है डाइभर्जेन्स थ्योरममा। त्यहाँ के गरेका थियौँ भन्दाखेरि डाइभर्जेन्स थ्योरममा चाहिँ गस ल भनेको सिमेट्रिकल सर्फेसको लागि मात्र हुन्छ। यहाँ पनि सेम के हुन्छ एम्पियर्स ल पनि के हुन्छ त्यस्तै सिमेट्रिकल केसेसहरूमा है त्यसमा चाहिँ के हुन्छ त एप्लिकेबल हुन्छ, नत्र अरू ठाउँमा के हुन्छ एप्लिकेबल हुँदैन। अब यहाँ पनि त्यही हुन्छ
डाइभर्जेन्स थ्योरममा जस्तै त्यहाँ चाहिँ क्लोज भोल्युम लिएको थियौँ, अनसिमेट्रिकल सेपको क्लोज भोल्युम लिएको थियो। त्यसलाई के गर्यौँ त भन्दाखेरि त्यो भोल्युमलाई चाहिँ हामीले डिभाइड गऱ्यौँ, स्मल पिसमा गरेर डिभाइड गरेपछि सानो के हुन्छ त क्लोज भोल्युमहरूमा डिभाइड गऱ्यौँ, सानो क्लोज भोल्युम अथवा क्लोज सर्फेसमा डिभाइड गऱ्यौँ। त्यो सर्फेसमा डिभाइड गरेपछि चाहिँ इन्डिभिजुअल त्यो सानो सर्फेसमा चाहिँ हामीले के गऱ्यौँ त भन्दाखेरि त्यहाँको डाइभर्जेन्स, फिल्डको डाइभर्जेन्स भनौँ न, त्यो भ्यालु निकाल्यौँ होइन। त्यो भ्यालुहरू निकालेपछि समेसन गऱ्यौँ, सबै टुक्राहरूलाई समेसन गऱ्यौँ। त्यो समेसन गर्दाखेरि के भयो त भन्दाखेरि एउटा सर्फेस अथवा एउटा क्लोज सर्फेसबाट अर्को क्लोज सर्फेसमा जाँदाखेरि तिनीहरू बिचको जुन भ्यालु हो, फिल्डको भ्यालु छ, त्यो के हुन्छ त भन्दाखेरि एकअर्कामा एडिसन हुँदाखेरि के हुन्छ त काटिन्छ, क्यान्सलेसनको कामहरू हुन्छ होइन। भित्रको इनर पार्टको सबै फिल्डहरू के हुन्छ त क्यान्सलेसन हुन्छ। जस्ट त्यो बेला पनि बाँकी के हुन्छ भन्दाखेरि ओपन सर्फेस जुन बाहिरको छ हो, त्यो ओपन सर्फेस बाहिरको क्लोज गर्ने, सबैलाई क्लोज गर्नेवाला जुन सर्फेस छ हो, त्यो सर्फेसको मात्र के हुन्छ त फिल्ड भ्यालुहरू मात्र एक्जिस्ट हुन्छ भनेर हामीले निकालेको थियौँ है, समेसन गरेर निकालेको थियौँ नि हो। त्यो निकालिसके पछाडि के गर्छ त भन्दाखेरि फाइनली हामीले इन्टिग्रेसन अफ क्लोज सर्फेस, बाहिरको सर्फेस छ त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन गरेर निकालेको थियौँ है। त्यहाँ चाहिँ डाइभर्जेन्सको फर्मुला युज गरेर। सिमिलर केस चाहिँ हामीले यहाँ पनि युज गर्छौँ। यहाँ पनि के गर्छौँ त भन्दाखेरि हामीले एउटा क्लोज लुप लिन्छौँ, एउटा क्लोज पार्ट लिन्छौँ होइन। त्यो क्लोज पार्ट लिएपछि के हुन्छ त भन्दाखेरि त्यसले एउटा सर्टेन ठुलो एरिया बनाउँछ नि। एउटा क्लोज पार्ट के भन्दा कि त्यो पार्टले घेरिएको एउटा ओपन एरिया हुन्छ होइन, ठुलो एरिया हुन्छ। अब यसमा के गर्छौँ त भन्दाखेरि सिमिलर केसमा हामीले के गर्छौँ, सबै त्यो जुन ठुलो पार्टलाई चाहिँ इन्डिभिजुअल स्मल पार्टहरूमा डिभाइड गर्छौँ है। स्मल पार्टमा डिभाइड गरिसके पछाडि स्मल सिमेट्रिकल पार्टहरूमा चाहिँ डिभाइड गर्छौँ। त्यसरी डिभाइड गरिसके पछाडि के हुन्छ भन्दाखेरि हरेक एउटा पार्टमा चाहिँ हामी के गर्छौँ त फेरि क्लोज लुप लिन्छौँ, भनेको त्यो एउटा सेगमेन्ट जुन छ त्यसको टुक्रा त्यहाँ पनि के हुन्छ त क्लोज पार्ट हुन्छ होइन। एउटा एरियालाई हामीले डिभाइड गऱ्यो भने त्यहाँ पनि के हुन्छ त क्लोज पार्ट आउँछ होइन। एरियालाई डिभाइड गर्न छ त्यहाँ पनि क्लोज पार्ट आउँछ भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि हरेक क्लोज पार्टमा चाहिँ के गर्छौँ हामीले सर्कुलेसन क्यालकुलेसन गर्छौँ, भन्न खोजेको S.dl क्यालकुलेट गर्छौँ हरेक क्लोज पार्टमा। अब यहाँ पनि के हुन्छ त भन्दाखेरि एउटा क्लोज पार्टबाट अर्को क्लोज पार्टसँगको सम्बन्ध के हुन्छ भन्दाखेरि त्यसको डिरेक्सन जुन छ सर्कुलेसनको डिरेक्सन त्यो चाहिँ के हुन्छ त क्यान्सलेसनको डिरेक्सनसँग मिल्छ। भनेको एउटा सानो सेगमेन्टमा भएको जुन सर्कुलेसन छ त्यो र अर्कोसँगै जोडेकोमा चाहिँ के हुन्छ त अपोजिट डिरेक्सन हुन्छ है। त्यस्तो भइसकेपछि के हुन्छ त एउटा डिरेक्सनको र अर्को साइडको चाहिँ डिरेक्सन भनौँ न, एउटा लुपको डिरेक्सन र अर्को लुपको डिरेक्सन अपोजिट हुँदाखेरि तिनीहरू बिचको क्यान्सलेसन आउँछ। भनेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि सिमिलर जुन अगाडि डाइभर्जेन्समा भए जस्तै यो भित्रको सबै लुपहरू जुन छ त्यो सबै लुपहरूको चाहिँ के हुन्छ त फिल्डहरू क्यान्सलेसन हुन्छ। जस्ट कहाँ देखिन्छ त भन्दाखेरि बाहिरको जुन सर्फेस अथवा बाहिरको जुन लुप छ, सबभन्दा बाहिरको जुन लुप लाइन क्लोज लुप, त्यो लुपमा मात्र के हुन्छ त भन्दाखेरि फिल्डको एक्जिस्टेन्स देखिन्छ है। त्यो क्लोज लुपमा मात्र के हुन्छ त फिल्ड एक्जिस्ट गरेको देखिन्छ हो। यसरी हामीले गर्दाखेरि के गर्छौँ त भन्दाखेरि सबैको समेसन गर्छौँ अनि समेसन गरिसके पछाडि त्यो त्यहाँ मात्र एक्जिस्ट हुने भनेपछि हामीले के गर्छौँ त कन्टिन्युस हुन्छ भनेर हामीले डाइरेक्ट समेसनलाई चाहिँ इन्टिग्रेसनमा कन्भर्ट गरेर हामीले फर्मुला लाउँछौँ। हेरौँ है यहाँ के गरेको छ, जस्तै हामीले एलकेवटा पार्टमा डिभाइड गर्यो अनि S.dl भनेर हामीले टोटल भ्यालु निकाल्यौँ है। टोटल भ्यालु निकाल्दाखेरि समेसन गर्नु पऱ्यो सबैको, केवटा सेक्सन छ अथवा केवटा चाहिँ हामीले सर्फेस एरिया टुक्रा गरेछौँ के इक्वल्स टु अनि समेसन के अनि इन्टिग्रेसन एलके S.dl। अब यहाँ गर्दाखेरि हामीले के गर्यौँ त डिभाइडेड बाई डेल एस। अब इन्डिभिजुअलको चाहिँ सानो एरियालाई चाहिँ डेल एस भनेर बनाऊँ, हामीले इक्वल एरियामा डिभाइड गरे भएर डेल एस के भन्यौँ। त्यस पछाडि डेल एस के यति गरिसकेपछि अब यहाँ के गर्यो त भन्दाखेरि लिमिट लायौँ, लिमिट डेल एस टेन्स टु 0 भनेर गऱ्यो भनेदेखि यो जुन भ्यालु छ यो भ्यालु भनेको कति आउँछ त, यो भ्यालु भनेको डेल क्रस एच भेक्टर कहाँबाट आयो, कलको फर्मुलाबाट। हेरौँ है कलको फर्मुलाबाट हेरौँ त A.dl डिभाइडेड बाई डेल एस भनेको के हुन्छ, कल हो नि होइन हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, यसरी चाहिँ हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ, यहाँ कलको भेक्टर कलको फर्मुला लाउन सक्छौँ, द्याट इज डेल क्रस एच भेक्टर यहाँ लगाइदियो। त्यस पछाडि यो डेल एस भनेको जुन डेल एस छ यो भनेको चाहिँ के हुन्छ त, अब कन्टिन्युस पार्ट लियो भनेदेखि यो समेसनमा इन्टिग्रेसन आउँछ अनि डेल एसको ठाउँमा चाहिँ डिएस भेक्टर आउँछ हो। यो भनेको के हो त हाम्रो भन्दाखेरि डाइभर्जेन्स स्टोक्स थ्योरम भयो। द्याट इज स्टोक्स थ्योरम के हो त S.dl इक्वल्स टु इन्टिग्रेसन सर्फेस डेल क्रस एस डिएस। यो भनेको स्टोक्स थ्योरम भेरिफाई भयो। 3 लाइनको छ है। यसमा ल्याङ्ग्वेज के लेख्नु पऱ्यो, सुरुमा चाहिँ एउटा सर्फेस एरिया कन्सिडर गर्नु पऱ्यो, त्यसलाई स्मल इक्वल सर्फेस अथवा इक्वल क्लोज लुप्सहरूमा डिभाइड गरेको भनेर भन्नु पऱ्यो। त्यो डिभाइड गरिसकेपछि के गर्यो त उसले, त्यो डिभाइड गरिसके पछाडि हरेक सर्कुलेसन पार्टहरू चाहिँ हामीले के गर्यो त इन्टिग्रेसन गर्यो अथवा समेसन गर्यो। समेसन गरिसके पछाडि त्यहाँनिर हामीले के गर्यौँ त जस्ट स्टोक्स थ्योरममा चाहिँ कलको फर्मुला युज गऱ्यौँ। कलको फर्मुला युज गरेपछि जुन डिफिनेसनको फर्मुला छ त्यसलाई युज गरिसकेपछि सायद डाइरेक्ट चाहिँ के भयो त हाम्रो
त्यो चाहिँ स्टोक्स थ्योरमको एक्सप्रेसनमा आउँछ। त्यहाँनिर एउटा ल्याङ्ग्वेज हुनु पर्यो, इन्टरनल चाहिँ सर्कुलेसन्सहरूको चाहिँ सबै फिल्डहरू के हुन्छ त क्यान्सलेसन हुन्छ, जस्ट बाहिरको मात्र हुन्छ भनेर। ठिक छ, यसमा के क्वेसन छ? एनी क्वेसन? छैन जस्तो लाग्छ है। कसैको क्वेसन छैन जस्तो लाग्यो है। ओके ल, अलिकति यो सानो पार्टमा जाउँ, त्यस पछाडि हामी अनि यसको अर्को क्लासमा चाहिँ हामी न्युमेरिकलहरू गरौँला है। अब अर्को छ एउटा म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्ने टर्मिनोलोजी छ। म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको जसरी अगाडि हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र फ्लक्स डेन्सिटी भनेर पढेका छौँ, त्यसै गरी यहाँ पनि म्याग्नेटिक फिल्डको चाहिँ फ्लक्स डेन्सिटी हुन्छ। भन्न खोजेको म्याग्नेटिक फ्लक्स पर युनिट एरिया, फ्लक्स भन्नासाथ यहाँनिर म्याग्नेटिक फ्लक्सलाई चाहिँ फाइएमले जनाइन्छ है, फाइ अथवा फाइएम है, फाइ अथवा फाइएमले जनाइन्छ है। यसरी फाइले हामीले इलेक्ट्रिक फ्लक्सलाई साइले जनाइन्थ्यो, म्याग्नेटिक फ्लक्सलाई चाहिँ फाइले जनाइन्छ है। अनि फाइ भनेको के हो त? म्याग्नेटिक फ्लक्स, द्याट इज बी इक्वल्स टु कति हुन्छ त? फाइ बाई एरिया, द्याट इज फ्लक्स पर युनिट एरिया। म्याग्नेटिक फ्लक्स पर युनिट एरियालाई हामी के भन्छौँ त? फ्लक्स डेन्सिटी। अब फ्लक्सको युनिट के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फ्लक्सको वेबर हुन्छ है, वेबर पर मिटर स्क्वायर, जसलाई हामी टेस्ला पनि भन्छौँ है। वेबर पर मिटर स्क्वायरलाई चाहिँ अर्को भाषामा चाहिँ टेस्ला पनि भन्छौँ। ठिक छ। अनि यसमा के हुन्छ त भन्दाखेरि हामीले बी भेक्टर भनेको चाहिँ हामीले जेनरल टर्ममा चाहिँ युज गर्ने, जुन म्याग्नेटिक फिल्डको चाहिँ हामीले फ्लक्स डेन्सिटी भनेको चाहिँ जेनरल टर्ममा युज गर्ने टर्मिनोलोजी हो। त्यो कारणले गर्दाखेरि यो दिएको केसमा, जस्तै बी भेक्टर दिएको केसमा हामीले फाइ निकाल्नु पर्यो भने के गर्न सक्छौँ त? अगाडि जुन हामीले साइ इक्वल्स टु इन्टिग्रेसन डी डट डिएस गरेर गरे जस्तै यहाँ पनि के हुन्छ त? फाइ इक्वल्स टु बी डट डिएस वेबर, यसरी चाहिँ निकाल्न सक्छौँ। जब भनेको फ्लक्स म्याग्नेटिक फ्लक्स निकाल भन्यो भनेदेखि यसरी निकाल्न सक्छौँ। ठिक छ, यो भयो। त्यस पछाडि फर्दर हामीले के छ भन्दाखेरि म्याग्नेटिक फ्लक्स डेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बिचको रिलेसन चाहिँ के छ भन्दाखेरि यस्तो छ, बी भेक्टर इक्वल्स टु म्यु नट एच भेक्टर। अब म्यु नट भनेको के हो त भन्दाखेरि यो चाहिँ पर्मिएबिलिटी अफ द फ्री स्पेस, पर्मिएबिलिटी भनेर भन्छौँ। यसको भ्यालु म्यु नटको भ्यालु चाहिँ कति हुन्छ त? 4 पाई इन्टु 10⁻⁷ हेनरी पर मिटर। यो भनेको स्ट्यान्डर्ड भ्यालु भयो फ्री स्पेसको लागि। अब यहाँनिर हामीले पछि म्याग्नेटाइजेसन भनेर पढ्छौँ। म्याग्नेटाइजेसन पढेपछि म्यु नटको ठाउँमा के आउँछ त? म्यु नट इन्टु म्यु आर, रिलेटिभ पर्मिएबिलिटी भन्ने आउँछ। त्यो चाहिँ कुनै पनि अरू मिडियमको, फ्री स्पेस भन्दा अरू मिडियमको गर्दाखेरि चाहिँ यहाँनिर म्यु आर भन्ने आउँछ है। त्यो हामी अब पछाडि पढ्छौँ। ठिक छ, यति याद गरौँ कि बी भेक्टर कस्तो के हुन्छ त? म्यु नट एच भेक्टर फर फ्री स्पेस है। एच भेक्टर र बी भेक्टरको एक्सप्रेसन यस्तो खाले हुन्छ। अब त्यसो भए हामीलाई बायट सबार्ट्स लले दिएको एक्सप्रेसनमा पनि हामीले के गर्न सक्छौँ त? चेन्ज गर्न सक्छौँ। बायट सबार्ट्सले दिएको एक्सप्रेसन के थियो त भन्दाखेरि एच भेक्टर इक्वल्स टु यो म्यु नट नभइकन 1/4 पाई इन्टिग्रेसन एल आइडिएल भेक्टर क्रस एआर भेक्टर बाई आर स्क्वायर थियो। अब यहाँनिर हामीले बी भेक्टरको टर्ममा लेख्दाखेरि यहाँनिर म्यु नटलाई मल्टिप्लाई गरिदिनु पर्यो। ठिक छ, दिस इज बायट सबार्ट्स ल इन टर्म्स अफ फ्लक्स डेन्सिटी है। यो सबै चिज चाहिँ सर हेरी मात्र पुग्छ, यो खासै त्यति ठुलो छैन। यति भइसके पछाडि हामीले के गरौँ त भन्दाखेरि फ्लक्स डेन्सिटी भन्ने डिफिनेसन थाहा भयो, अनि अर्को म्याग्नेटिक फ्लक्स भन्ने चिजहरू थाहा भयो है। त्यस पछाडि अर्को के भयो त भन्दाखेरि हामीले एक्सप्रेसन बायट सबार्ट्स ल इन टर्म्स अफ फ्लक्स डेन्सिटीको टर्ममा राख्यो। अब यहाँनिर एउटा के छ भन्दाखेरि कन्सेप्चुअल क्वेसन छ है। कन्सेप्चुअल क्वेसन भनेको यो गस ल फर म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डको लागि चाहिँ गस ल भनेको क्लोज सर्फेसमा हामीले यदि म्याग्नेटिक फिल्डलाई चाहिँ अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटीको चाहिँ क्लोज सर्फेसमा इन्टिग्रेसन गर्यो भने के हुन्छ भन्दाखेरि त्यसबाट दिने रिजल्ट 0 हुन्छ भन्छ। यो किन भन्दाखेरि यसको 2 मार्क्स अथवा 3 मार्क्सको चाहिँ रिजन सोर्स है। यो किन भनेर रिजन सोर्स। अब यति यसलाई चाहिँ किन भन्दा पनि पहिला यो यति पार्ट चाहिँ बुझौँ है। क्लोज लुप बी डट डिएस भनेको चाहिँ 0 हुन्छ। अनि यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यसलाई हामीले फर्दर स्टोक्स थ्योरम लगाउँदाखेरि डेल डट बी भेक्टर इक्वल्स टु के हुन्छ त? सरी, डाइभर्जेन्स थ्योरम लगाउँदाखेरि डेल डट बी भेक्टर इक्वल्स टु कति हुन्छ? 0 हुन्छ। यो भनेको हाम्रो म्याक्सवेल्स फोर्थ इक्वेसन हुन्छ है। यसलाई हामी के भन्छौँ त? म्याक्सवेल्स फोर्थ इक्वेसन। ठिक छ, म्याक्सवेल फोर्थ इक्वेसन। अब यहाँ लिस्टिङ गरेको हेरौँ म्याक्सवेलको इक्वेसन्सहरू। फर्स्ट इक्वेसन डेल डट डी भेक्टर इक्वल्स टु 0 रो बी। सेकेन्डलाई हामीले यो डेल क्रस एच भेक्टर गरेको थियौँ, यो अथवा यो जुनसुकैलाई पनि हामीले सेकेन्ड राख्न सक्छौँ। डेल क्रस ई भेक्टर इक्वल्स टु 0 भनेको सेकेन्ड मान्यौँ। त्यसरी डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर भनेको थर्ड भयो। डेल डट बी भेक्टर इक्वल्स टु 0 भयो। यो जुन लेफ्ट साइडको 4वटा छ यसलाई हामी के भन्छौँ त? पोइन्ट अर डिफरेन्सियल फर्म भनेर भन्छौँ है। यसलाई पोइन्ट अर डिफरेन्सियल फर्म अफ म्याक्सवेल्स इक्वेसन फर टाइम इन्भ्यारिएन्ट अर स्ट्याटिक इलेक्ट्रिक एन्ड स्टेडी म्याग्नेटिक फिल्ड। भन्न खोजेको कस्तो भन्दाखेरि टाइमसँग त्यसको फिल्ड चेन्ज भएको छैन। जस्तै भन्न खोजेको डी भेक्टर ई भेक्टर एच भेक्टर बी भेक्टर चाहिँ टाइमसँग के छ त? भ्यालु चेन्ज भएको छैन, युनिफर्म छ, त्यो कन्स्ट्यान्ट छ टाइममा। हरेक पोइन्टमा चाहिँ के छ त? हरेक टाइमको पोइन्टमा चाहिँ भ्यालु चाहिँ सेम छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त? युनिफर्म अथवा स्टेडी अथवा
स्ट्याटिक इलेक्ट्रिक अथवा म्याग्नेटिक फिल्ड भनेर भन्छौँ अथवा त्यसलाई हामी के भन्न सक्छौँ टाइम इन्भ्यारिएन्ट भनेर टाइमसँग चेन्ज नभएको त्यो फिल्ड भनेर भन्छौँ है यो भनेको पोइन्ट अर डिफरेन्सियल फर्म फर टाइम इन्भ्यारिएन्ट फिल्ड यताको भनेको इन्टिग्रल फर्म भनेर भन्छौँ हामी यसलाई